एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरूले परमेश्वरज्यूदेखि अलग भएर विनाशको जीवन, व्यर्थको जीवन जिइरहेको थियो। दुष्ट काम गरेर परमेश्वरज्यूसँग शत्रु भएको थियो। परमेश्वरज्यूको इन्साफ र दण्ड पाएर नरकमै जानुपर्ने मानिसहरू भएको थियो। तर परमेश्वरज्यूले दया गरिदिनु भएको छ, महान प्रेम गरिदिनु भएको छ। हामीहरूले परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि नै हामीहरूले गरेको पापको ज्याला तिरिदिनको लागि हाम्रो सट्टामा प्रभु येशू ख्रीष्टलाई क्रुसमा मर्न लगाइदिनु भएको छ। प्रभु येशू ख्रीष्टले क्रुसमा बगाइदिनु भएको पवित्र र बहुमूल्य रगतले हाम्रो सबै पापलाई अनन्तसम्मको लागि धोइदिनु भएको छ। हाम्रो सबै पापको ज्याला सधैँको लागि तिरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीहरूलाई परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। अनन्तको स्वर्गको जीवित महिमित आशा दिनुभएको छ। परमेश्वरज्यूको पवित्र आत्मा दिनुभएको छ। परमेश्वर पिताज्यूको राज्य स्वर्गमा जाने दिनसम्मै सुरक्षा गरिदिनु भएर डोराइदिनु हुने उपकारको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समयमा येशू प्रभुज्यूको पवित्र र अमूल्य रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि सँगै भेला भएर वचन अध्ययन गर्न, सङ्गति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय प्रभुज्यू नै हाम्रो बीचमा खडा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। कोरोना सरुवा रोगको कारण हामीहरू सबैजना एक ठाउँमा सँगै भेला हुन पाएको छैन। यसकारण विभिन्न ठाउँहरूमा रहेर आफ्नै घर परिवारहरूसँग रहेर वचन सुनिरहनु भएको सबैजनालाई प्रभुज्यूले सहायता गरिदिनुहोस्। सबैजनालाई आवश्यक भएको अनुग्रह र आशिष प्रशस्त गरिदिनुहोस्। संसारभरि भएको सबै मण्डलीहरूलाई सहायता गरिदिनुहोस्। विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले झन बलियो बनाइदिनुहोस्। सुसमाचार प्रचार गर्न झन साहसी भएर प्रभुज्यूको योग्यको सन्तान भएर जिउन सक्न हरेक समय डोराइदिनुहोस्। बिरामीहरूलाई, शैतानको परीक्षामा परेकोहरूलाई आवश्यक भएको उपकार गरिदिनुहोस्। एकजना पनि पत्ता नहुने गरी, नष्ट नहुने गरी सहायता गरिदिनुहोस्। समय र परिस्थिति अनुसार हामीहरूलाई चाहिने वचन दिनु भएर काम गर्न सिकाउनुहुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई सिकाउन चाहनु भएको वचन र प्रभुज्यूको पवित्र इच्छा झन बुझ्न सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरजीको वचन गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदको वचन सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदको वचन सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 को 22 र 23 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। यतिसम्म मात्रै पढ्नेछौँ। आज मण्डली भवनमा थोरैजना मात्रै आउनुभएको छ। ठाउँहरू धेरै खाली भएको छ। आउन सक्नुहुनेहरू आउनु भए पनि हुन्छ। प्रभुज्यूको दिनमा पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको वचनलाई धेरैचोटि बताएको छु। हामीहरूले ठिक क्रिस्चियन विश्वासी जीवन जिउनुपर्छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रहले, परमेश्वरज्यूको उपकारले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। फेरि नयाँ गरेर जन्म पाएको छ। अब हामीहरूले क्रिस्चियन विश्वासी जीवन पनि परमेश्वरज्यूको अनुग्रहले, पवित्र आत्माको शक्तिले मात्र ठिकसँग जिउन सक्छौँ।
यसकारण पवित्र आत्माले भरिपूर्ण हौ भनेर आज्ञा दिनुभएको छ। पवित्र आत्माले भरिपूर्ण हौ भनेको कुरा के हो भने हाम्रो हृदयमा परमेश्वरजीको वचनले, परमेश्वरजीको अनुग्रहले, परमेश्वरजीको शक्तिले भरिपूर्ण भएर परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्ने जीवनलाई भनेको हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको दिनदेखि परमेश्वरज्यूले हामीहरूलाई प्रत्येक दिन झन झन नयाँ बनाउनु भएर पालन पोषण गरिदिनुहुन्छ। यसकारण हाम्रो भित्री मानिस, नयाँ मानिस प्रत्येक दिन झन झन बलियो हुन्छ। हाम्रो भित्री मानिस बलियो भएर क्रिस्चियन विश्वासी जीवनमा बढ्यो भने हाम्रो पुरानो मानिस र पापमय स्वभावहरू झन झन घट्दै जान्छन्। गलातीको पुस्तक 5:24 वचनमा यसु ख्रीष्टको मानिसहरू भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई यसु ख्रीष्टको मानिस क्रिस्चियन भन्छन्। क्रिस्चियनहरूले पापमय स्वभाव र त्यसको वासनालाई, त्यसको लालसालाई क्रुसमा टाँगिएका छन् भन्नुभएको छ। हामीहरूको पाप र श्रापलाई यसु ख्रीष्टले क्रुसमा टाँगिदिनु भएको छ अनि हाम्रो पापमय स्वभावको लालसालाई पनि क्रुसमा टाँगिदिनु भएको छ भनेर हामीहरूलाई पवित्र आत्माज्यूले भन्नुभएको छ। पापमय स्वभावको लालसाहरू एकैचोटि अन्त्य भएको भए राम्रो हुने थियो, तर अझै पनि बाँकी भएको कारणले पवित्र आत्माज्यूले हामीहरूसँग रहनु भएर पापमय स्वभावको लालसाहरूलाई शासन गरिदिनुहुन्छ। हामीहरूको क्रिस्चियन विश्वासी जीवन बलियो भयो भने हाम्रो पुरानो पापमय स्वभावलाई जित्न सकिन्छ। परमेश्वरजीको योग्य सन्तान भएर पवित्र आत्मा अनुसार जिउन सकिन्छ। पवित्र आत्माले भरिपूर्ण भएको मानिस, क्रिस्चियन विश्वासमा बढेको मानिस पवित्र आत्मा अनुसार जिउन सकिन्छ। परमेश्वरज्यूले मानिसहरू पवित्र आत्मामा जिएको चाहनुहुन्छ। बुबा र आमाले आफ्नो सन्तानहरू बालक अवस्थाबाट चाँडै ठुलो भएर, बलियो भएर सबै कुराहरूमा परिपक्व भएको चाहना गर्नुहुन्छ। मानिसको शरीरको वृद्धि हुने सीमा हुन्छ, तर मानिसको स्वभाव जीवनभरि नै वृद्धि भइरहनुपर्छ। कुनै कुनै मानिस चाहिँ चाँडै नै परिपक्व पनि हुन्छ, तर कुनै कुनै मानिसहरू चाहिँ उमेर धेरै भएको भए तापनि स्वभावहरू चाहिँ बालकहरूको जस्तै पनि हुन्छन्। उसको चालचलनहरू बालकहरूको जस्तै हुन्छन्। आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि क्रिस्चियन विश्वासी जीवनमा चाँडै बढ्ने, बलियो हुने मानिस पनि हुन्छन्। बलियो भएको, बढेको मानिस भनेको सांसारिक शारीरिक कुराहरूसँग जितेर पवित्र आत्मा अनुसार जिउने मानिस हो। परमेश्वरज्यूको वचनलाई पालना गरेर जिउने मानिसहरू हो। आफ्नो आत्माको मुक्ति पायो भनेर धेरै समय बिते तापनि शारीरिक सांसारिक कुराहरूलाई जित्न नसक्ने मानिसहरू पनि धेरै छन्। यस्तो मानिसहरूले धेरै दुःख पाउँछन्। पवित्र आत्मा अनुसार जिउने मानिसहरूलाई परमेश्वरज्यूले शक्ति दिनुहुन्छ। यसकारण खुसी, आनन्द, धन्यवादी भएर झन झन बलियो भएर परमेश्वरज्यूको वचन अनुसार जिउन सकिन्छ। पवित्र आत्मा अनुसार, वचन अनुसार जिउने मानिसलाई परमेश्वरज्यूले प्रतिज्ञा गरिदिनु भएको आशिषहरू दिनुहुन्छ। यसकारण धन्यवादी भएर, खुसी आनन्द भएर, रमाएर जिउन सकिन्छ। मण्डली जीवन, क्रिस्चियन जीवन परमेश्वरज्यूको वचन अनुसार, परमेश्वरज्यूको आज्ञा पालना गरेर जिउन सकिन्छ। शरीर र संसारको कुरालाई पछ्याएर जिउने मानिसहरू सधैँ दोधारमा हुन्छन्। उसलाई सधैँ अशान्ति हुन्छ। पाप स्वभावसँग, संसारिक कुराहरूसँग जित्न उसले सक्दैन। यसकारण उनलाई दुःख हुन्छ, समस्या हुन्छ, अशान्ति हुन्छ। पवित्र आत्माले भरिपूर्ण भयो भने योग्यको क्रिस्चियन भएर जिउन सक्छन्। यसकारण पवित्र आत्माको फलहरू फलाएर जिउन सक्छ।
असल रुखले असल फलहरू फलाउन सकिन्छ भन्नुभएको छन्। असल रुखले खराब फल फलाउन सक्दैन भन्नुभएको छ। नयाँ गरेर जन्मेको मानिस परमेश्वरजीको योग्य सन्तान भएर जिउन सक्छन्। पवित्र आत्माको फलहरू फलाएर जिउन सक्छन्। सांसारिक शारीरिक अभिलाषाहरू अनुसार जिएर पापमय स्वभावका फलहरू फलाएर जिउने मानिस उसको जीवन दयनीय जीवन हुन्छ, व्यथिक जीवन हुन्छ। पवित्र आत्माले भरिपूर्ण भएर जिउने जीवन ठिक क्रिस्चियन जीवन हुन्छ। पवित्र आत्माको फलहरू फलाउन सकिन्छ। पवित्र आत्माको फलहरू 9वटा भन्नुभएको छन्। 9वटा फलहरू सबै फलाउनै पर्छ। फलाए पनि हुने नफलाए पनि हुने कुरा भन्नुभएको छैन। पवित्र आत्माको फलहरूको विषयमा विगत समयहरूदेखि नै अध्ययन गर्दैछौँ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया 5औं फलसम्म अध्ययन भएको थियो। आज चाहिँ 6औं फल भलाइलाई अध्ययन गर्नेछौँ। भलाइ, विश्वासता, नम्रता, संयम सबै जम्मा गरेर 9वटा फलहरू भन्नुभएको छन्। 5औं फल दया, त्यसपछि 6औं फल भलाइ भन्नुभएको छ। दया, भलाइ परमेश्वर पिताज्यूको स्वभाव हो। येशू प्रभुज्यूको स्वभाव हो। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 1 पदको वचनमा परम प्रभुलाई धन्यवाद चढाऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भन्नुभएको छन्। परमेश्वर पिताज्यू एकजना मात्र अनन्तको दयालु भलो हुनुहुन्छ। यो कुराहरू परमेश्वरज्यूको स्वभाव र गुणहरू हो। दयालु मानिसले भलाइको काम गर्न सकिन्छ। भलाइ भनेको असल काम, धार्मिक काम, ठिक काम भनेको हो। इङ्ग्लिस भाषामा यो कुरालाई गुडनेस भनेर अनुवाद गरेको छ। उत्पत्तिको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने परमेश्वरज्यूले उज्यालो बनाउनु भएर हेर्नुभयो, त्यसपछि असल थियो भन्नुभएको छ। असल थियो भनेको कुरालाई इङ्ग्लिस भाषामा इट वाज गुड भनेर अनुवाद गरेको छ। परमेश्वरज्यूको दृष्टिमा यो कुरा असल थियो भन्नुभएको छ। असल कुरा, धार्मिक कुरा, राम्रो कुरा हो। दुष्ट कुरा, झुट्टा, नक्कली कुरा, खराब कुराहरू हो। परमेश्वरज्यूले सृष्टि गर्नुभएको सबै कुराहरू असल कुराहरू हो। यसकारण परमेश्वरज्यूले बनाउनु भएर हेर्नु भएपछि असल थियो भन्नुभएको छ। राम्रो, असल भनेको एउटै कुरा हो। परमेश्वरज्यूको दया, कृपा धारणा गरेको मानिसहरू पवित्र आत्माले भरिपूर्ण भएपछि परमेश्वरज्यूको दया, कृपाको स्वभाव पुरा हुन्छ। यस्तो मानिसले ठिक क्रिस्चियन जीवन जिउन सक्छन्। ठिक क्रिस्चियन जीवन जिउने मानिसले फलाउने फल भलाइ हो। पवित्र आत्माको फलहरू धेरै छन्। भलाइ पवित्र आत्माको फल हो। परमेश्वरज्यूको दया धारणा गरेको मानिसले भलाइको काम गर्छन्। आफ्नो दैनिक जीवनमा भलाइ गर्ने काम गर्छ। क्रिस्चियनहरूको दैनिक जीवनमा, दैनिक व्यवहारमा देखिने काम भलाइ हो। काम गरेर भलाइ देखाउनु पर्छ। भलाइ असल काम, पवित्र धार्मिक काम हो। परमेश्वरज्यू असल व्यक्ति हुनुहुन्छ, तर शैतान चाहिँ दुष्ट खराब व्यक्ति हो। मत्तीको सुसमाचार 6 अध्यायको 13 पदमा दुष्टबाट बचाइदिनुहोस् भनेर प्रार्थना गर भनेर येशू प्रभुज्यूले सिकाउनु भएको छ। दुष्ट खराबी शैतान हो। शैतानले दुष्ट र खराब काम गर्न लगाउँछन्। मत्तीको सुसमाचार 13 अध्यायको 25 पदको वचनमा शत्रु आएर सामाहरू छरेर गयो भन्नुभएको छ। शत्रु भनेको दुष्ट शैतान हो। 2 थेसलोनिकीको पुस्तक 2 अध्यायको 9 र 10 पदको वचनमा शैतान पापको मानिस, छली, दुष्ट हो भन्नुभएको छ। परमेश्वरज्यू असल भला हुनुहुन्छ। येशू ख्रीष्टले परमेश्वरज्यूको असल भला देखाइदिनु भएको छ। शैतान दुष्ट खराबी हो।
मानिसहरूलाई दुष्ट खराबी बनाएर दुष्ट खराब कामहरू गर्न शैतानले लगाउँछन्। दुष्ट खराब काम गर्ने पापको मानिस अन्त्यको समयमा झुट्टा नक्कली क्रिस भएर आउँछन्। उसलाई एन्टी क्राइस्ट क्रिस विरोधी भन्छन्। उसले एकमात्र येशू ख्रिस्टलाई विरोध गर्छन्। यो दुष्ट खराबी पापको मानिस शैतानको कामकाज बमोजिम सारा शक्तिमा आउँछ भन्नुभएको छन्। 1 यूहन्नाको पुस्तक 5 अध्यायको 19 पदको वचनमा हेर्नुभयो भने हामी जान्दछौँ हामी परमेश्वरका हौ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ भन्नुभएको छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू परमेश्वरज्यूको पवित्र मानिस परमेश्वरज्यूको सन्तान भएको छ। परमेश्वरज्यूको हेरचाहमा परमेश्वरज्यूको अधिकारमा छन्। सारा संसार भनेको कुरा के हो भने नयाँ गरेर फेरि जन्मन नसकेको सबै मानिसहरू भनेको हो। उनीहरू सबैजना दुष्ट शैतानको अधीनमा छन्। बाइबलमा यो सबै कुराहरू स्पष्टसँग बुझ्ने गरी लेखेर दिनुभएको छ। नयाँ गरेर फेरि जन्मन नसकेको मानिसहरू सबैजना शैतानको अधीनमा भएको कारण दुष्ट कामहरू गरेर जिइरहेको छ। उनीहरूले दुष्ट काम मात्रै गर्न सक्छन्। एफिसीको पुस्तक 2 अध्यायको 1 पददेखि 3 पदको वचनमा हेर्नुभयो भने तिमीहरू आफ्ना अपराध र पापमा मरेको थियो भन्नुभएको छ। हामीहरूले पाप गरेको कारण हाम्रो आत्मा मरेको थियो। अपराध र पापहरूको कारण आत्मा मरेको थियो। आत्मा मरेको मानिसहरूबाट शैतानले काम गर्छ। मृत्युको काम गर्ने शैतानको बन्धनमा पापीहरूले काम गर्छन्। त्यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताको सन्तानमा अहिले पनि काम गर्ने आत्मा अनुसार भन्नुभएको छ। शैतानले अपराध र पापहरूमा मरेको मानिसहरूसँग काम गरेको हुन्छ। अहिले पनि अनज्ञाकारिताको सन्तानमा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन नसकेको मानिसहरूसँग शैतानले काम गरिरहेको छ। परमेश्वरज्यूको आत्मालाई पवित्र आत्मा भन्छन्। शैतानको आत्मालाई दुष्ट आत्मा अशुद्ध आत्मा भन्छन्। दुष्ट आत्मा अशुद्ध आत्माले तिमीहरूमा काम गर्छ भन्नुभएको छ। विगत समयहरूमा हामीहरूले पनि शैतानको कामकाज बमोजिम पापको स्वभाव अनुसार जिएको थियो। आफ्नो इच्छा अनुसार अरू मानिसहरूले जस्तै जिएको थियो। अरू मानिसहरू जस्तै भनेको कुरा आत्माको अनन्तको उद्धार मुक्ति लिन नसकेको संसारिक मानिसहरूले जस्तै भनेको कुरा हो। क्रोधको सन्तानको स्वभावमा जिएको थियो। परमेश्वरज्यूबाट इन्साफ भएर नरकको दण्ड पाएर नरकमा विनाशमा हुनुपर्ने मानिसहरू भएको थियो। तर कृपामा धनी परमेश्वरज्यूले आफ्नो महान प्रेमले हाम्रो अपराध र पापमा मरेको हामीलाई येशू ख्रिस्टसँगै जीवित बनाइदिनु भएको छ। शैतानको बन्धनबाट छुटकारा दिनुभएको छ। परमेश्वरज्यूको जीवन दिनुभएको छ। अब हाम्रो जीवन परमेश्वरज्यूमा छ। हामीहरू परमेश्वरज्यूको हेरचाहमा छ। परमेश्वरज्यूले हामीहरूलाई सुरक्षा गरिदिनु भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू परमेश्वरज्यूको भएको छ। नयाँ गरेर फेरि नजन्मेको मानिसहरू शैतान दुष्टको हो भन्नुभएको छ। पापीहरू पापको स्वभाव अनुसार संसार र शरीरको अभिलाषाहरू अनुसार जिउँछन्। उनीहरूसँग शैतानले काम गर्छ। शैतानले पतन भएको कुराहरू नष्ट हुने कुराहरू मानिसको हृदयमा हालिदिन्छन्। शैतानले संसारिक शारीरिक अभिलाषाहरू अनुसार पाप गरेर जिउन मानिसहरूसँग काम गरिरहेको हुन्छ। यसकारण पाप स्वभावको फलहरू फलाउँछन्। पाप गर्ने कामहरू गर्छन्। शैतानले उनीहरूलाई दुष्ट कामहरू पापका स्वभावको फलहरू फलाएर जिउन लगाउँछन्। यसकारण पवित्र आत्माको फलहरू भन्नुभन्दा अगाडि गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 पदको वचनमा पाप स्वभावको कुराहरू भन्नुभएको छ। म पढ्नेछु। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्।
जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियाकडपन, अश्लील मोज मज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। यो वचनमा पाप स्वभावका कामहरू स्पष्टसँग 15वटा भन्नुभएको छ। त्यसपछि यस्तै अरू पनि भन्नुभएको छ। यस्तै अरू भनेको कुरा के हो भने यस्तो पापहरू अति नै धेरै छन् भनेको कुरा हो। यस्तो पाप गर्नेहरूलाई परमेश्वरजीले इन्साफ गर्नुहुन्छ र दण्ड दिनुहुन्छन्। यसकारण यस्तो काम गर्नेहरू परमेश्वरज्यूको स्वर्गको पवित्र राज्यको हकदार हुने छैनन् भन्नुभएको छ। परमेश्वरज्यूको राज्य स्वर्गमा जान नपाउने मानिसहरू अनन्तको नरकमा जानै पर्छ। सबैजनाले बुझ्ने गरी स्पष्टसँग भन्नुभएको छ। एफिसीको पुस्तक 5:8 र 9 वचनलाई सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 5:8 र 9 वचनलाई सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 5:8 र 9 वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान चाहिँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। हामीहरू आफ्ना आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि शैतानको बन्धनमा, शैतानको अधिकारमा थियो। त्यो समय अन्धकारमा थियो। ज्योतिको विपरीत अन्धकार हो। परमेश्वरज्यू ज्योति हुनुहुन्छ, शैतान अन्धकार हो। हामीहरू अघि अन्धकारमा थियो, तर अब येशू प्रभुज्यूमा उज्यालो भएको छ, ज्योतिको सन्तान भएको छ। आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू ज्योतिको सन्तान भएको छ। येशूज्यूको जीवन ज्योति हो। येशूज्यूको जीवन ज्योति हामीहरूलाई पनि दिनुभएको छ। यसकारण अब ज्योतिको सन्तानले जस्तै हिँडडुल गर भन्नुभएको छ। अब हामीहरूले ज्योतिको काम गरेर ज्योतिको चालचलनमा चल्नुपर्छ भन्नुभएको कुरा हो। ज्योतिको फल सबै भलाइ, सबै धार्मिकता र सबै सत्यता हो भन्नुभएको छ। ज्योतिको फल सबै भलाइ हो। पवित्र आत्माको फल र ज्योतिको फल भनेको एउटै कुरा हो। यो वचनमा ज्योतिको फल सबै भलाइ, धार्मिकता, सत्यता भनेर मानिसहरू सबैजनाले बुझ्ने गरी स्पष्टसँग भन्नुभएको छ। ज्योतिको सन्तानहरूले ज्योतिको फलहरू भलाइ, धार्मिकता, सत्यता फलाउन सक्छन्। यसकारण अन्धकारको फल फलाउन सक्दैन। मिकाको पुस्तक 6:8 वचनमा हेर्नुभयो भने ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ भन्नुभएको छन्। ए मानिस भनेको मानिसहरू सबैजनालाई भन्नुभएको वचन हो। परमेश्वरजीको वचन विशेष गरी आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले मात्र विश्वास गर्छ र स्वीकार गर्छन् अनि उहाँको वचनलाई पालना गरेर जिउन सक्छन्। परमेश्वरज्यूले असल कुरा हामीहरूलाई देखाइदिनु भएको छ। परमप्रभुले तिमीहरूबाट के चाहनु भएको छ भने ठिक काम गरेको, परमेश्वरज्यूको कृपालाई प्रेम गरेको र परमेश्वरज्यूसँग विनम्र भएर हिँडेको चाहनु भएको छ भन्नुभएको छन्। परमेश्वरज्यूले चाहनु भएको कुराहरू असल काम गरेको, ठिक काम गरेको चाहनुहुन्छन्। असल काम, ठिक काम भनेको परमेश्वरज्यूको पवित्र इच्छा अनुसार गरेको काम हो। परमेश्वरज्यूको कृपालाई प्रेम गरेर परमेश्वरज्यूसँगै नम्र भएर हिँड्नुपर्छ। यो कुरा असल काम, ठिक काम हो, धार्मिक काम हो, भलाइको काम हो। हामीहरूले परमेश्वरज्यूको कृपामा, परमेश्वरज्यूको प्रेममा, परमेश्वरज्यूको नम्रतामा जिएर ठिक काम, असल काम, भलाइ काम गर्नुपर्छ। यो कुरालाई हरेक समय सबैजनाले ध्यान दिनुपर्छ। कलसीको पुस्तक 1:10 वचनमा हेर्नुभयो भने प्रभुज्यूको योग्य जीवनमा जिउँदै
असल काम गरेर परमेश्वरज्यूलाई सम्पूर्ण रूपले प्रसन्न पार भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले धन्यवादी भएर हरेक असल काम गरेर प्रभुज्यूको योग्य जीवन जिएर परमेश्वरज्यूलाई खुसी पार्ने जीवन जिउँछन्। प्रत्येक असल काममा फलवन्त भएर परमेश्वरज्यूको ज्ञानमा बढ्दै जाऊ भन्नुभएको छ। परमेश्वरज्यूलाई खुसी पार्नको लागि ठिक काम गरेर, असल काम गरेर, भलाइको काम गरेर फलवन्त हुनुपर्छ। पवित्र आत्माको फलहरू फलाएर अबको हाम्रो बाँकी जीवन जिउनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने परमप्रभुमा भरोसा राख र भलाइ गर भन्नुभएको छ। परमप्रभुलाई विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ, ठिक काम, असल काम, भलाइ गर्ने काम गर्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले परमेश्वरज्यूलाई भरोसा गरेर भलाइको काम गर भन्नुभएको छन्। सबै मानिसहरूले भलाइको काम, असल काम, ठिक काम स्पष्टसँग बुझ्न सक्ने गरी बाइबलमा लेखेर दिनुभएको छ। रोमीको पुस्तक 12 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने तिमीहरू यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले यस दुष्ट पुष्टको ढाँचामा चल्दैन, यसु प्रभुज्यूको ढाँचामा चल्छन्। मन नयाँ बनाउँछ, परिवर्तन हुन्छ। परमेश्वरज्यूको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो कुरा तिमीहरूले जाँच्न सक भन्नुभएको छ। वचनको माध्यमबाट परमेश्वरज्यूको असल कुराहरू, परमेश्वरज्यू खुसी हुने कुराहरू, परमेश्वरज्यू जस्तै सिद्ध हुने कुराहरू बुझ्न सकिन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले अब सिक्नुपर्छ। हामीहरू विश्वासमा झन बलियो भएर बढ्नुपर्छ। परमेश्वरज्यूको पवित्र स्वभाव हाम्रो हृदयबाट पुरा हुनुपर्छ। हाम्रो बोली, हाम्रो व्यवहार झन परमेश्वरज्यूको जस्तै हुनुपर्छ। हाम्रो स्वभाव परमेश्वरज्यूको जस्तै झन परिवर्तन हुनुपर्छ। उपदेशकको पुस्तक 3 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही छैन भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले यो संसारमा जीवित रहने समयमा खुसी आनन्दित हुनुपर्छ। संसारिक शारीरिक मानिसहरू पापको अभिलाषाहरू पुरा गर्न पायो भने खुसी आनन्द हुन्छन्, रमाउँछन्। हामीहरूले भलाइ गरेर, असल काम गरेर, ठिक काम गरेर परमेश्वरज्यूलाई खुसी बनाएर परमेश्वरज्यूबाट पाउने खुसी आनन्दलाई खोज्नुपर्छ। असल गर्नुभन्दा अर्को असल केही पनि रहेनछ भनेर मैले जानेको छु भनेर सोलोमनले भन्नुभएको छ। परमेश्वरज्यू हामीहरूसँगै रहिदिनु भएको छ। हामीहरूलाई अनन्तको नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। अनन्तको नरकबाट छुटकारा दिनुभएको छ। परमेश्वरज्यूको उपकारप्रति खुसी हुनुपर्छ, धन्यवादी हुनुपर्छ, रमाउनुपर्छ। परमेश्वर पिताज्यूलाई खुसी हुने जीवन, पवित्र जीवन जिउनुपर्छ। परमेश्वरज्यूको पवित्र असल इच्छामा हामीहरू अब जिउनुपर्छ। हाम्रो दैनिक जीवनको उद्देश्य यस्तो हुनुपर्छ। रोमीको पुस्तक 12 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने कसैलाई पनि खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छन् तिनमा ध्यान देऊ भन्नुभएको छ। कसैलाई पनि खराबको सट्टा खराब नगर भन्नुभएको छ। सांसारिक मानिसहरूले खराबको सट्टा झन ठुलो खराब गरेर बदला लिन्छन्। उनीहरूले पनि खराब गर्छन् अनि उनीहरूलाई पनि खराब गर्छन्। हामीहरू चाहिँ त्यस्तो कुराहरूबाट अलग भएको मानिसहरू हो। खराबीको सट्टा खराब गर्नु हुँदैन। खराबीलाई बदला तिर्ने, झगडा गर्ने काम गर्नु हुँदैन। सबै मानिसहरूलाई भलाइ गर्नुपर्छ। मानिसको दृष्टिमा र परमेश्वरज्यूको दृष्टिमा पनि भलाइ काम, असल काम, ठिक काम, धार्मिक काम, पवित्र काम गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 8 र 9 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले मलाई मृत्युबाट छुटकारा दिनु भएर जीवन दिनुभएको छ। मेरो आँखालाई आँसु झर्नबाट र खुट्टालाई
ठेस लाग्नबाट बचाइदिनु भएको छ। अब म जीवितहरूको देशमा परमप्रभुको अगाडि हिँडडुल गर्छु भन्नुभएको छ। विगत समयहरूमा परमेश्वरज्यूलाई त्यागेर जिएको थियो, तर अबदेखि परमेश्वरज्यूको अगाडि जीवितहरूको देशमा हिँडडुल गरेर जिउँछु भन्नुभएको छ। परमेश्वरज्यूको अगाडि र मानिसहरूको अगाडि पनि अब हामीहरूले असल जीवन, ठिक जीवन, पवित्र जीवन, धार्मिक जीवन, भलाइको जीवन जिउनु पर्छ। रोमीको पुस्तक 12 अध्यायको 21 पदको वचनमा खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जिता भन्नुभएको छ। खराबीबाट पराजित नहौ भनेको कुरा के हो भने खराबीहरूको कारण निराश भएर, चिन्तित भएर खराबीहरूको बदला खराबीहरूले जस्तै गरेर बदला तिर्यो भने खराबीसँग पराजित भएको हुन्छ। पापले झन अर्को पापहरू जन्माउँछन्, पापहरू फैलाउँछन्। हामीहरूले खराबीलाई भलाइले जित्नुपर्छ। येशू ख्रीष्टले यसरी गरिदिनु भएको छ। हाम्रो प्रभु येशू ख्रीष्टले भलाइको काम गरेर जिउनु भएको थियो। 1 पत्रुसको पुस्तक 2 अध्यायको 23 पदको वचनमा हेर्नुभयो भने तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो भन्नुभएको छ। मानिसहरूले येशू प्रभुज्यूलाई गाली गरेको थियो, थुकेको थियो, लट्ठीले शिरमा हिर्काएको थियो, हातले गालामा पिटेको थियो, क्रुसमा टाँगेर किला ठोकेर अगाडि बसेर सबै गिल्ला, ठट्टा, अपमान, निन्दा गरेको थियो। तर येशू ख्रीष्टले उनीहरूलाई क्षमा गरिदिनु हुनको लागि प्रार्थना गरिदिनु भएको थियो। येशू प्रभुज्यूले सबै पापीहरूलाई भलाइको काम गरिदिनु भएको थियो। येशू प्रभुज्यू सबैभन्दा पवित्र भला व्यक्ति हुनुहुन्छ। मलाई कोही मानिसले पिट्यो भने मैले पनि उसलाई 2 चोटि पिट्न मन लाग्छ। उसले मलाई गाली गर्यो भने मलाई पनि उसलाई गाली गर्न मन लाग्छ। बदला तिर्न मन लाग्ने हाम्रो स्वभाव हुन्छ। उसले मलाई ठग्यो भने पख म पनि त्यसलाई बदला लिन्छु भनेर खराबीको साटो खराबी गर्यो भने खराबीसँग जितेको होइन, हारेको हुन्छ। शैतानले खराब काम गर्न प्रयोग गर्छन्। हामीहरूले खराबीलाई भलाइले जित्नुपर्छ। हाम्रो प्रभु येशू ख्रीष्टले यसरी गरिदिनु भएको छ। यसरी जिउनको लागि हाम्रो आफ्नो शक्तिले सक्दैन, पवित्र आत्माको शक्तिले मात्र यसरी जिउन सकिन्छ। परमेश्वरज्यूको जीवन हामीहरूले पाएको छ। परमेश्वरज्यूको जीवन पाएको मानिसले, येशू ख्रीष्टको मन पाएको मानिसले, हृदयमा पवित्र आत्माज्यू बास गर्नुभएको मानिसले यसरी जिउन सकिन्छ। 1 यूहन्नाको पुस्तक 2 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने प्रभुज्यूमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भन्नुभएको छन्। प्रभुज्यू मेरो हृदयमा बास गर्नुभएको छ भने प्रभुज्यूले गर्नुभएको अनुसार मैले पनि गर्न सकिन्छ। यसरी क्रिस्चियनहरू झन येशू ख्रीष्ट जस्तै हुँदै परिवर्तन हुन्छ। रोमीको पुस्तक 15 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ भन्नुभएको छ। छिमेकीको आत्मिक सुधार होस् भनेर भलाइको काम गर भन्नुभएको छ। छिमेकीलाई प्रसन्न पार्नको लागि भलाइ काम गर्नुपर्छ, असल काम गर्नुपर्छ। यसरी गर्यो भने सुधार हुन्छ। क्रिस्चियन जीवनको चालचलन हामीहरूले देखाउनु पर्छ। छिमेकीलाई भलाइ गर भनेको कुरा आत्माको अनन्तको उद्धार मुक्ति पाएकोहरूलाई भलाइ गर्ने काम, खुसी बनाउने काम, सुधार गरिदिने काम र आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूलाई अब चाँडै नै आफ्नो आत्माको उद्धार मुक्ति लिन सक्ने गरी भलाइ गरिदिएर खुसी बनाउने काम गर्नुपर्छ। येशू प्रभुज्यूले आफैलाई प्रसन्न पार्नु भएको थिएन। येशू प्रभुज्यूले अरू मानिसहरूलाई प्रसन्न पार्न भलाइको काम गर्नुभएको थियो, सुधार गरिदिनु भएको थियो। आत्माको अनन्तको उद्धार मुक्ति पाएको हामीहरूले अब साँचो क्रिस्चियन जीवन जिउनु पर्छ। हामीहरू एकमात्र सत्य परमेश्वर पिताज्यूको सन्तान हो। क्रिस्चियनहरू संसारिक शारीरिक मानिसहरूभन्दा फरक मानिस हो भनेर देखाउनु पर्छ। गलातीको पुस्तक 6 अध्यायको 9 र 10 पदको वचनमा हेर्नुभयो भने भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा कटनी गर्नेछौँ भन्नुभएको छ।
असल काम गर्न, भलाइ गर्न नथाकौँ भन्नुभएको छ। हामीहरूले असल काम, भलाइ गर्ने काम गरेर पनि यदि यो कामलाई मानिसहरूले हेरिदिएन, स्वीकार गरिदिएन, शाबास दिएन भने निराश हुन्छ, अफसोस गर्छ। फेरि यस्तो काम गर्न मन लाग्दैन। मैले मानिसहरूलाई भलाइ गरिदिए तापनि तिनीहरूले मलाई तुच्छ व्यवहार गर्यो भने, खराब व्यवहार गर्यो भने, गाली गर्यो भने भलाइ काम गर्न, असल काम गर्न थाक्छन्। फेरि यस्तो काम गर्न मन लाग्दैन। यसकारणले भलाइ गर्न नथाकौँ, निरन्तर अन्त्यसम्मै भलाइ गर भन्नुभएको हो। सधैँ निराशा नभइकन भलाइको काम, असल काम गर्नुपर्छ। गर्ने, छोड्ने, मन लागेको बेला गर्ने, मन खुसी भएको बेलामा मात्र गर्ने, यसरी संसारिक मानिसहरूले पनि गर्छन्। तर क्रिस्चियनहरूले त्यसरी गर्नु हुँदैन। मानिसहरूले हेरे पनि नहेरे पनि, स्वीकार गरे पनि नगरे पनि, शाबास दिए पनि नदिए पनि परमेश्वरज्यूको भलाइको काम सधैँ गरिरहनुपर्छ। हिम्मत हारेनौ भने ठिक समयमा कटनी पनि गर्नेछौ भनेको कुरा के हो भने, भलाइको काम नथाकिकन सधैँ गरिरह्यो भने यसको परिणाम असल फल पाउँछ भन्नुभएको कुरा हो। मानिसहरूलाई आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनायो भने यो कामको प्रतिफल पाउँछ। हामीहरूले मौका पाएको समयमा नै सबै मानिसहरूलाई भलाइ गर्नुपर्छ। हामीहरूलाई मौका दिनुभएको छ। हामीहरूको वरिपरि नरकमै जानुपर्ने मानिसहरू पनि अति नै धेरै छन्। यसकारण हामीहरूलाई भलाइ गर्ने मौका दिनुभएको छ। क्रिस्चियन विश्वासी जीवनमा कमजोरी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भलाइ गरेर सहायता गरिदिनुपर्छ। यस्तो मौका दिनुभएको छ। मौका पाए अनुसार सबै मानिसहरूलाई भलाइको काम गर्नुपर्छ। विशेष गरी हाम्रो विश्वासको परिवारकाहरूलाई पहिला गर्नुपर्छ। विशेष गरी क्रिस्चियनहरूलाई गरिदिनुपर्छ। संसारमा गरिब, दयानीय मानिसहरू धेरै छन्, तर भौतिक कुराहरूले उनीहरूलाई सहायता गरिदिने हामीहरूसँग शक्ति छैन। हामीहरूले उनीहरूलाई गरिदिनुपर्ने मुख्य पहिलो काम के हो भने उनीहरूको आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने गरी, स्वर्गमा जान सक्ने गरी सहायता गरिदिनुपर्छ। यो भलाइको काम सबैभन्दा पहिला गरिदिनुपर्छ। त्यसपछिको मुख्य काम के हो भने आत्माको अनन्तको उद्धार मुक्ति लिनुभएको नयाँ दाजुभाइ दिदीबहिनीहरूलाई ठिक क्रिस्चियन जीवन जिउन, अनि गरिब छ भने शरीरको लागि आवश्यक भएको कुराहरू पनि सहायता गरिदिनुपर्छ। कमजोरीहरूलाई सहायताको आवश्यक हुन्छन्, उनीहरूलाई हामीहरूले सहायता गरिदिनुपर्छ। विश्वासमा बलियो मानिसहरूले विश्वासमा कमजोरीहरूलाई सहायता गरिदिनुपर्छ। आत्माको अनन्तको उद्धार मुक्ति लिएको गरिब, कमजोरी विश्वासी परिवारहरूलाई सहायता गरिदिनुपर्छ। यो काम भलाइको काम हो, ठिक काम हो, उद्धारको काम हो। यो संसारमा 3 प्रकारको मानिसहरू छन्। पहिलो मानिस माखुरा जस्तो मानिसहरू हो। माखुराले जाल बुनेर त्यो जालमा अरूहरूलाई फसाएर मारेर खान्छन्। यसरी नै अरू मानिसहरूलाई फसाएर खाने, ठगेर खाने, झुटा बोलेर फसाउने माखुरा जस्तै मानिसहरू पनि छन्। आजभोलि मोबाइल फोनमा विभिन्न प्रकारको मेसेजहरू र फोन पनि आउँछन्। अनौठो अनौठो प्रकारको आउँछन्। हामीहरूले अलिकति गल्ती गर्ने बित्तिकै तिनीहरूसँग फस्छन्। मैले पनि एकपल्ट यस्तो फोन उठाएर त ठगा फटा भनेको थियो। त्यसपछि उसले मलाई पनि सबै गाली गरेको थियो। यस्तो काम गर्नेहरू धेरै छन्। म अब त्यस्तो अनौठो फोनहरू उठाउँदिनँ। यस्तोहरू घरिघरि विभिन्न प्रकारले आउँछन्। अलिकति मैले गल्ती गर्ने बित्तिकै तिनीहरूसँग फस्छन्। यसकारण धेरै होसियारी हुनुपर्छ। अरू मानिसहरूलाई फसाउने खराबी मानिसहरू पनि छन्। माखुरा जस्तो मानिसहरू छन्। आजभोलि मोबाइल, इन्टरनेटबाट अरू मानिसहरूलाई धेरै नराम्रोसँग फसाउने ठगाहरू बढ्दैछन्।
माखुरा जस्तो व्यवहार भएको मानिसहरू झन झन बढ्दैछन्। कमिला जस्तो मानिसहरू पनि छन्। कमिलाले आफै परिश्रम गरेर खाएर जिउँछन्। पछिको लागि जोहो गरेर पनि राख्छन्। अरूहरूलाई धोका दिँदैन, ठगेर खाँदैन, सबै काम आफै गर्छन्। अरूहरूलाई दुःख दिँदैन। यस्तो मान्छेलाई सबैजनाले असल मान्छे भन्छन्, राम्रो मान्छे भन्छन्। अर्को मान्छे मौरी जस्तो मान्छे पनि हुन्छन्। मौरी धेरै परिश्रमी हुन्छन्। मौरीले धेरै दुःख परिश्रम गरेर मानिसहरूलाई मिठो मह दिन्छन्। महले मानिसहरूलाई खुसी, आनन्द र स्वास्थ्य दिन्छन्। मौरी जस्तो मानिसले आफूले परिश्रम गरेर कमाएको कुराले अरूहरूलाई खुसी, आनन्द दिन्छन्। यस्तो 3 प्रकारको मानिसहरूमध्ये हामीहरू चाहिँ मौरी जस्तो मानिस हुनुपर्छ। मैले दुःख परिश्रम गरेर अरूहरूलाई सहायता गरिदिनुपर्छ। हाम्रो प्रभु येशू ख्रीष्टको जस्तो मन हाम्रो पनि हुनुपर्छ र येशू प्रभुज्यूले जस्तै हामीहरूले काम गर्नुपर्छ। 1 तिमोथीको पुस्तक 6 अध्यायको 18 र 19 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 तिमोथीको पुस्तक 6 अध्यायको 18 र 19 पदको वचनलाई सँगै पढ्नेछौँ। एक तिमोथीको पुस्तक 6 अध्यायको 18 र 19 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हुन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। असल काम गर, असल कामहरूमा धनी हौ भन्नुभएको छ। हरेक समय असल काम गर्न चाहनु भएको मानिसहरू पनि छन्। यसकारण असल काम गर्नको लागि असल व्यवहार गर्छन्। परिश्रम गरेर कमाएर आफू मात्रै धनी भएर सुख सुविधासँग जिउँदैन। गरिब, कमजोरी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भलाइ गर्छन्, सेवा गर्छन्। कुनै मानिसले कम्पनी खोल्छन्, बेरोजगारीहरूलाई काम दिन्छन्। कमाएको पैसा दुर्बल, असहाय, दुखीहरूलाई सहायता गर्छन्। कुनै मानिसले व्यापार व्यवसाय गरेर दुर्बल, असहाय, कमजोरी, दिनदुखीहरूलाई सहायता गर्छन्। यो काम भलाइ हो। यस्तो व्यवसाय असल व्यवसाय हो। यस्तो व्यवसायमा धनी हुनुपर्छ। उदारचित्त र दानी हौन् भन्नुभएको छ। बाँडचुट गर्न, दिन धनी हुनुपर्छ। आवश्यक भएको मानिसहरूलाई दिन सक्ने मानिस हुनुपर्छ। मानिसहरू प्रायजसो लिन मन पर्छ, दियो भने चाँडै लिने मन भएको मानिसहरू प्राय धेरै छन्। आफ्नो दिनुपर्छ कि भनेर डराउने काम्नेहरू धेरै छन्। आफ्नो अलिकति दिएर धेरै दिएको जस्तो गरेर ठुलो ठुलो कुरा गर्ने मानिसहरू पनि छन्। प्रियहरू, बाँडचुट गर्न खुसी हुनुपर्छ, उदार चित्त हुनुपर्छ। उदार चित्त, उदार गर्न दानी हुनुपर्छ। पावल प्रेरितले तिमोथीलाई यसरी सिकाऊ भन्नुभएको थियो। धनी मानिसहरूलाई संसारको चञ्चल्य धनमाथि भरोसा नगर भन्नुभएको छ। हितोपदेश 23 अध्यायको 5 पदमा धन सम्पत्तिको पखेटाहरू हुन्छन्, त्यो उडेर जान्छ भन्नुभएको छ। चञ्चले धनको पखेटा हुन्छ, उडेर जान्छ भन्नुभएको छ। संसारिक चञ्चले धन सम्पत्ति उडेर जान्छन्। उडेर नजाने गरी पक्रिरह्यो भने त्यो धनले उसलाई पनि उडाएर लैजान्छन्। आज राति नै तेरो आत्मा परमेश्वरज्यूले फिर्ता लानुभयो भने तिमीले थुपारेको धन सम्पत्ति तिम्रो हुने छैन भन्नुभएको छ। अनिश्चित चञ्चले धन सम्पत्तिमाथि होइन, सबै कुराहरू प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरज्यूमाथि भरोसा राख भन्नुभएको छ। हामीहरूले सबै कुराहरू प्रशस्तसँग दिनुहुने परमेश्वरज्यूसँग भरोसा गरेर आशा राखेर जिउनुपर्छ। क्रिस्चियनहरूले असल काम गरेर, भलाइको काम गरेर, परमेश्वरज्यूसँग भरोसा गरेर
आशा राखेर जिउनुपर्छ। यस्तो जीवन सबैभन्दा महत्त्वपूर्ण ठिक जीवन हो। भलाइको काम गर, असल व्यवसाय गर, बाँडचुट गर, उद्धार चित्तको हौ, दानी हौ भन्नुभएको छ। दयालु हुनुपर्छ, दुर्बल, कमजोर, दुखी, गरिब मानिसहरूलाई सहायता गरिदिनुपर्छ। यस्तो कामहरू अरूहरूको लागि गरेको जस्तो देखे तापनि आफ्नै भविष्यको लागि गरेको हो। लिनुभन्दा दिनु धन्य हो भनेर बुझा भन्नुभएको छ। प्रेरितको पुस्तक 20 अध्यायको 35 पदको वचनमा प्रभुज्यूले यसरी भन्नुभएको छ भनेर पावल प्रेरितले भन्नुभएको छ। पाउने मान्छेलाई खुसी हुन्छन्, दिने मान्छेलाई आशिष हुन्छ। जसले दिन्छ परमेश्वरजीले उसलाई फेरि दिनुहुन्छ। लिने मान्छेलाई आशिष छैन, उसलाई खुसी मात्रै हुन्छ। आफ्नै लागि भविष्यको असल जग बसाल्नु भन्नुभएको छ। असल जीवन, साँचो जीवन, अनन्त जीवन पक्रिराख भन्नुभएको छ। राम्रो कुरा, अनन्तको कुरा, पवित्र आत्मिक कुरा परमेश्वरज्यूले झन् धेरै दिनुहुन्छन्। भविष्यमा परमेश्वरज्यूले नै सबै कुराहरूको पूर्ति गरिदिनुहुन्छ। भलाइको काम गरिरहनेहरूलाई, आफूलाई र आफ्नो भावी सन्ततिहरूलाई पनि परमेश्वरज्यूले आशिष दिनुहुन्छ। क्रिस्चियनहरूसँग भएको सम्पत्ति परमेश्वरज्यूले दिनुभएको हो। परमेश्वरज्यूले जिम्मा दिनुभएर राख्नुभएको हो। यो कुराहरूले भलाइको काम गर भनेर दिनुभएको छ। यसकारण यो कुराहरूलाई लुकाएर राख्यो भने अथवा ठिकसँग प्रयोग गरेन भने परमेश्वरज्यूको अगाडि खडा भएपछि गाली खानुपर्ने मानिस हुन्छ। यो कुराहरूलाई सबैजनाले हृदयदेखि नै बुझ्नुपर्छ। सबैजनाले ठिक जीवन जिउनुपर्छ। मेरो आफ्नो केही पनि छैन। मेरो आत्मा, प्राण, शरीर, समय, सम्पत्ति सबै कुराहरू यसु प्रभुज्यूको रगतले दाम तिरेर किन्नु भएको छ। यसकारण सबै कुरा यसु प्रभुज्यूको हो। मेरो आफ्नो केही पनि छैन। प्रभुज्यूले दाम तिरेर किन्नु भएको कारण सबै कुरा प्रभुज्यूको हो। यसकारण प्रभुज्यूको इच्छा अनुसार प्रयोग गर्नुहुन्छ। हामी र हामीसँग भएको सबै कुराहरू प्रभुज्यूको हो। यसकारण प्रभुज्यूको अनुसार प्रभुज्यूले प्रयोग गर्न दिनुपर्छ। चोर्नेहरूले अबदेखि फेरि नचोरा भन्नुभएको छ। गरिबहरूलाई सहायता गर्न सक्न आफ्नो हातले इमान्दारी साथ परिश्रम गर भनेर एफिसीको पुस्तक 4 अध्यायको 28 पदमा भन्नुभएको छ। परमेश्वरज्यूको कुराहरूलाई परमेश्वरज्यूको इच्छा अनुसार प्रयोग गर्नुपर्छ। पैसा कमाउन गाह्रो हुन्छ, पैसा कमाएर प्रयोग गर्न झन् गाह्रो हुन्छ। धेरै परिश्रम गरेर पैसा कमाएर महत्त्वपूर्ण नभएको कुराहरूको लागि खर्च गर्यो भने परिश्रम गरेको व्यर्थ हुन्छन्। परिश्रम गरेर कमाएर म र मेरो परिवारको लागि मात्र प्रयोग गर्यो भने महत्त्वपूर्ण हुँदैन। हामीहरूले परिश्रम गरेर पैसा कमाएर नरकमा गइरहेको मानिसहरूको आत्मालाई उद्धार गर्नको लागि भलाइको काम गर्न खर्च गर्नुपर्छ। सबै सम्पत्ति प्रयोग गर्नुपर्छ। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 33 पदको वचनमा हेर्नुभयो भने जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस् भन्नुभएको छ। अरूहरू धेरैको हित खोज, उद्धार गर्ने काम गर भन्नुभएको छ। पावल प्रेरितले यस्तो काम गर्न परिश्रम गर्नुभएको थियो। मैले जस्तै गर भनेर पावल प्रेरितले सबैजनालाई अनुरोध गर्नुभएको छ। हामीहरूलाई समय, स्वास्थ्य, वातावरण, धन सम्पत्ति सबै प्रभुज्यूले दिनुभएको हो। यसकारण सबैभन्दा महत्त्वपूर्ण कामको लागि प्रभुज्यूको पवित्र इच्छा पूरा गर्नको लागि मानिसहरूको आत्मालाई उद्धार गर्ने काममा ठिकसँग प्रयोग गर्नुपर्छ। प्रभुज्यूको पवित्र काम गर्नको लागि ढिलो गर्नु हुँदैन। ठुलो कामभन्दा पहिला सानो कामबाट ठिकसँग गर्नुपर्छ। जसले सानो कुरा, थोरै कुरामा इमान्दारी हुन्छ त्यो मानिस ठुलो कुराहरूमा पनि विश्वासयोग्य हुन्छ भन्नुभएको छन्।
लुकाको सुसमाचार 16 अध्यायको 11 पदको वचनमा सानो कुरा भनेको संसारको धन सम्पत्ति भन्नुभएको छ। हितोपदेश 3 अध्यायको 27 पदको वचनमा हेर्नुभयो भने जस जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक भन्नुभएको छ। भलाइ गर्न सक्ने शक्ति भएको समयमा नै भलाइ गर्नुपर्छ। भलाइ गर्न सक्ने शक्ति छैन भने मन लागेर पनि भलाइ गर्न सक्दैन। माकेडोनिया मण्डलीको सन्तहरूले गरिबीमा पनि प्रशस्तसँग भेटी दियो भन्नुभएको छ। यरुशलेम मण्डलीको गरिब दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नको लागि आफूहरू गरिब भए तापनि आफ्नो औकातभन्दा पनि झन धेरै सो इच्छाले प्रशस्तसँग भेटी दिनुभएर सहायता गरिदिनु भयो भन्नुभएको छ। उहाँहरूले भेटी दिनुभन्दा अगाडि आफूलाई नै परमेश्वरज्यूलाई अर्पण गर्नुभएको कुरा भन्नुभएको छ। त्यसपछि परमेश्वरज्यूको इच्छा अनुसार भेटी पनि दिनुभएको कुरा भन्नुभएको छ। परमेश्वरज्यूको दृष्टिमा धेरै राम्रो काम गर्नुभएको थियो। हामीहरूले पनि वचन सुनेर बुझेर पालना गर्नुपर्छ। सानो काम भए पनि हामीहरूले इमान्दारी भएर विश्वासयोग्य हुने गरी गर्नुपर्छ। समस्यामा भएको दाजुभाइ दिदीबहिनीहरूलाई भलाइ गर्यो भने परमेश्वरज्यूको कृपालाई मैले पनि पुरा गरेको हुन्छ। सानो कामदेखि सुरु गरेर सबै काम गर्नुपर्छ। सानो काम पनि नगर्नेले ठुलो काम गर्न झन सक्दैन। प्रेरितको पुस्तक 14 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले हामीहरूलाई भलाइ गर्नु भएर आकाशबाट पानीको झरी र फलवान्त ऋतु दिनुभयो र हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो भन्नुभएको छन्। परमेश्वरज्यूले मानिसहरूलाई आकाशबाट पानी वर्षाइदिनु भएको छ। सूर्यको ताप दिनुभएको छ। सास फेर्न हावा दिनुभएको छ। असल र दुष्ट मानिस सबैजनालाई परमेश्वरज्यूले जीवनको कुरा दिनुभएको छ। परमेश्वरज्यूले सबै मानिसहरूलाई भलाइ गर्नुभएको छ। परमेश्वरज्यूले भलाइको काम गरिदिनु भएर मानिसको हृदयलाई आनन्दले सन्तुष्टि पारिदिनु भएको छ। परमेश्वरज्यूले मानिसहरूको लागि गर्नुभएको भलाइको काम मानिसहरूले बयान गर्न सक्दैन। मानिसहरूको कुनै पनि शब्दले बयान गर्न सक्दैन। परमेश्वरज्यू असल व्यक्ति हो, यसकारण परमेश्वरज्यूले भलाइको काम गरिदिनु भएको छ। परमेश्वरज्यूको भलाइको कामले नरकमा नष्ट हुनुपर्ने पापी मानिसहरूलाई प्रेम गरिदिनु भएको छ। नरकको दण्डबाट छुटकारा दिनु भएर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको राज्यको उत्तराधिकारी बनाइदिनु भएको छ। योभन्दा असल काम, भलाइ काम अर्को कुनै पनि कामहरू छैन। नरकको पितमा जानै पर्ने मानिसहरूलाई उद्धार गरिदिनु भएर स्वर्गमा जान सक्ने मानिस बनाइदिनु भएको छ। परमेश्वरज्यूको कृपाले हामीहरूले स्वर्गीय अनन्त जीवन पाएको छ। परमेश्वरज्यू मात्र असल व्यक्ति, भलो व्यक्ति हुनुहुन्छ। रोमीको पुस्तक 12 अध्यायको 13 पदको वचनमा सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख भन्नुभएको छ। सन्तहरूलाई आवश्यक भएको कुरा देऊ भन्नुभएको छ। अतिथि सत्कार गर भनेको कुरा के हो भने बाहिरबाट आउनुभएकोहरूलाई, प्रवासीहरूलाई सत्कार गर भन्नुभएको कुरा हो। सुरुको मण्डली समयमा सुसमाचार प्रचार गर्नको लागि प्रवासी भएको व्यक्तिहरू पनि थियो। खेदो सतावटमा निकालिएको सन्तहरू पनि थियो। केही वर्ष अगाडिसम्म पनि कोरियामा पनि गाउँको धनी मानिसहरूले, असल मानिसहरूले बाहिरबाट आएको पाहुनाहरूलाई आफ्नो घरमा बोलाएर लगेर सत्कार गर्ने काम गर्थ्यो। उत्पत्तिको पुस्तक 19 अध्यायमा हेर्नुभयो भने लोतले मानिसको रूपमा आउनुभएको 2 स्वर्गदूतहरूलाई सत्कार गरेको थियो। स्वर्गदूतहरू बाहिर थियो, बाहिरबाट आएको विदेशीहरू जस्तो देखेको थियो। यसकारण लोतले आफ्नो घरमा सत्कार गरेको थियो। आज मेरो घरमा आराम गर्नुहोस् अनि जानु पर्ने ठाउँमा भोलि बिहान आरामले जानुहोस् भनेको थियो। स्वर्गदूतहरूले हामी बाहिर चोकमा नै सुत्नेछौँ भनेको थियो। तर लोतले ढिप्पी गरेर हुँदैन, मेरो घरमा जाउँ भनेर आफ्नो घरमा लगेको थियो। बाहिर समस्या हुन्छ, यसकारण मेरै घरमा जाउँ भनेर ढिपी गरेर सत्कार गरेर लगेको थियो। त्यसपछि त्यो सहरको सबै युवकहरू र बुढा मानिसहरू पनि लोतको घरमा आएर रिङ्गै घेरेर लोतको घरभित्र भएको पाहुनाहरूलाई बाहिर निकाल, हामी व्यभिचार गर्छौँ भनेर आन्दोलन गरेको थियो। यसकारण लोतले मेरो घरमा आउनुभएको पाहुनाहरूलाई तिमीहरूले यस्तो गर्न पाउँदैनौ भनेको थियो। तर तिनीहरूले
तिमी हाम्रो न्यायाधीश हुन पाउँदैनौ भनेर जबरजस्ती खराब व्यवहार गरेको थियो। यसकारण यो दुई स्वर्गदूतहरूले त्यो मानिसहरूलाई अन्धो बनाइदिनु भएको थियो। तिनीहरूले ढोका खोज्न हैरान भएको थियो, तिनीहरू अन्ध भएको थियो। त्यो रात बिहान हुनुभन्दा अगाडि नै उनीहरूलाई स्वर्गबाट आगो र गन्धक वर्षाउनु भएर नष्ट गर्नुभएको थियो। उज्यालो हुनुभन्दा अगाडि नै उनीहरूलाई दण्ड दिनु भएर नष्ट गरिदिनु भएको थियो। लोतले र अब्राहमले पनि अतिथि सत्कार गर्नुभएको थियो। उनीहरूले चिनेको थिएन, तर उनीहरू स्वर्गदूतहरू थियो। उहिलेको मानिसहरूले खुसी भएर पाहुनाहरूलाई सत्कार गर्नुहुन्थ्यो। घरमा नभए तापनि खोजेर ल्याएर पाहुनाहरूलाई खानपिन गराउने काम, सत्कार गर्ने काम गर्नुहुन्थ्यो। जाडो ऋतुमा पनि कोठालाई तातो बनाएर पाहुनाहरूसँग बसेर कुराकानी गर्नुहुन्थ्यो। प्रवासी पाहुनाहरूलाई बाटो खर्च पनि दिएर सुरक्षासँग आफ्नो गन्तव्य ठाउँमा पुग्नुहोस् भनेर सहायता गर्थ्यो। तर आजभोलि यस्तो अतिथि सत्कार देख्न पाउन धेरै गाह्रो छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले यस्तो काम गर्नुपर्छ। जदाभावी मन परी गर भन्नुभएको छैन। हामीहरूले क्रिस्चियनहरूलाई झन् अतिथि सत्कार गर्नुपर्छ। यस्तो मानिसहरूलाई परमेश्वरजीले असल कुराहरू झन् धेरै दिनुहुन्छ। आजभोलि पाहुनाहरू आउनुहुन्छ कि भनेर डराउने मानिसहरू छन्। अरू मानिसहरूलाई केही कुरा दिनुपर्छ कि भनेर डराउने मानिसहरू छन्। आजभोलि स्वार्थी मानिसहरू धेरै छन्। आफूलाई मात्रै चिन्ने मानिसहरू धेरै भएको छन्। अरूहरूलाई सहायता गर्न, भलाइको काम गर्न, परिश्रम गर्न मन नपर्ने मानिसहरू धेरै छन्। अतिथि सत्कार गर, सन्तहरूको खाँचोमा सहायता देऊ, भलाइको काम गर, ठिक काम गर, असल काम गर, धार्मिक काम गर, पवित्र काम गर, उद्धारको काम गर भनेर भन्नुभएको छ। अतिथि सत्कार गर्ने मानिसलाई, समस्यामा परेको मानिसहरूलाई सहायता गर्ने, भलाइ गर्ने मानिसलाई परमेश्वरज्यूले स्वर्गबाट झन् असल असल कुराहरू धेरै थपिदिनुहुन्छन्। लुकाको सुसमाचार 6 अध्यायको 38 पदको वचनमा हेर्नुभयो भने देऊ र तिमीहरूलाई पनि दिइनेछ भन्नुभएको छ। मैले दियो भने स्वर्गको परमेश्वरज्यूले पनि झन् थपिदिनुहुन्छन्। हल्लाएर खाँदी खाँदी पोखिने गरी प्रशस्तसँग पोल्टामा राखिदिनेछु भन्नुभएको छ। मैले एक माना चामल दियो भने पाथीले बोरा भरी हल्लाइ हल्लाइ भरिएर पोखिने गरी खाँदी खाँदी पोखिने गरी पोल्टामा राखिदिन्छु भनेर परमेश्वरज्यूले प्रतिज्ञा गरिदिनु भएको छ। यो वचनलाई विश्वास गर्न सक्नुपर्छ। यो वचन येशू प्रभुज्यूले भन्नुभएको वचन हो। यो वचन सबै मानिसहरूको लागि परमेश्वरज्यूले प्रतिज्ञा गरिदिनु भएको वचन हो। परमेश्वरज्यूले झुटो कुरा गर्नुहुन्न, उहाँले झुटो बोल्नुहुन्न। परमेश्वरज्यूले दिन सक्नुहुन्छन्। हामीहरूले पाउन सक्ने काम नगरेको कारण नपाएको हो। हितोपदेश 11 अध्यायको 24 र 25 पदको वचनमा हेर्नुभयो भने कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ भन्नुभएको छन्। उदार हातले दिने मानिसहरूले झन् धेरै पाउँछ, जसले दिन्छ उसले झन् धेरै पाउँछ। परमेश्वरज्यूले नै प्रतिज्ञा गरिदिनु भएको छ। चारैतिर छर्यो भने गरिब हुन्छ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। चारैतिर छर्ने मानिसले झन् धेरै पाउँछ भनेर परमेश्वरज्यूले प्रतिज्ञा दिनुभएको छ। परमेश्वरज्यूले नै झन् धेरै फिर्ता दिनुहुन्छन्। कुनै मानिसले दिन सक्ने पनि दिँदैन, यसकारण ऊ दरिद्रतामा हुन्छ। दिन सक्ने भए तापनि दिएन भने उसको थैलीमा परमेश्वरज्यूले नै प्वाल पारिदिनुहुन्छ। यस्तो मानिसहरूको सम्पत्ति अस्पतालमा सिद्धिन्छन्, ठगाहरूले ठगेर सिद्ध्याउँछन्, गलत कुराहरूमा लगानी गरेर सिद्धिन्छन्। उदार हातले दिनेले झन् धेरै पाउँछन्। दिन सक्नेले दिएन भने झन् दरिद्रतामा ऊ पर्छन्। जसले दिन्छन् उसलाई परमेश्वरज्यूले दिनुहुन्छ, जसले धेरै दिन्छन् उसलाई परमेश्वरज्यूले झन् धेरै दिनुहुन्छ। यो कुरा अचम्मको कुरा हो। यो कुरा बुझेर विश्वास गर्यो भने अचम्मको आशिषहरू पाउन सकिन्छ।
हामीहरूको जीवन हाम्रो शक्तिले मात्रै जिउन सकेको होइन। परमेश्वरज्यूले आशिष दिनु भएन भने हुँदैन। हामीहरूसँग भएको सबै कुराहरू परमेश्वरज्यूले फिर्ता लानुभयो भने सबै कुरा सिद्धिन्छ। मैले पनि यस्तो मानिसहरूलाई देखेको छु। कुनै मानिसले व्यापार गरेर धेरै सम्पत्ति कमाएको थियो, तर यो मानिसको केही समयपछि सबै सम्पत्ति सिद्धिएको थियो। बस्ने घर पनि थिएन। सबैजनाले होसियारी गर्नुपर्छ। मर्ने समयसम्म होसियार नगर्ने मानिसहरू पनि धेरै छन्। यस्तो मानिस हामीहरू हुनु हुँदैन। यस्तो काम हामीहरूले गर्नु हुँदैन। सबैजनाले हरेक समय ध्यान दिनुपर्छ। 2 कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पददेखि 10 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 9 अध्यायको 8, 9, 10 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थी 9 अध्यायको 8 देखि 10 पदसम्मको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 9 अध्यायको 8 देखि 10 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ। उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। परमेश्वरज्यूले अचम्मको आशिषको वचन हामीहरूलाई दिनुभएको छ। परमेश्वरज्यूले हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ भन्नुभएको छ। यहाँ यो वचनले भन्नुभएको आशिष आत्मिक आशिषको कुरा गर्नुभएको होइन, शरीरको लागि आवश्यक भएको कुराहरूको आशिषको वचन भन्नुभएको हो। परमेश्वरज्यूले दिनुभएको सबै कुराहरू आशिष हो। हरेक आशिष प्रशस्त मात्रामा तिमीहरूले दिन सक्नुहुन्छ भन्नुभएको छन्। सबै आशिषहरू प्रशस्तसँग हामीहरूलाई किन दिनुभएको हो भने हरेक असल काममा सधैँ प्रशस्त मात्रामा दिन सकुन् भनेर दिनुभएको हो भन्नुभएको छ। सांसारिक शारीरिक सुख विलासी जीवन जिउनका लागि दिनुभएको होइन। हरेक असल कामको लागि प्रशस्त मात्रामा दिन सक भनेर हरेक आशिष प्रशस्त मात्रामा परमेश्वरज्यूले दिनुहुन्छन्। हरेक असल काममा प्रशस्त हुनका लागि परमेश्वरज्यूले नै हरेक आशिषहरू प्रशस्त मात्रामा दिनुपर्छ। हरेक आशिष प्रशस्त मात्रामा हरेक असल काम गर्नका लागि परमेश्वरज्यूले दिनुहुन्छ भनेर हामीहरूलाई भन्नुभएको छ। हामीहरूलाई परमेश्वरज्यूले नै हरेक असल कामहरू गर्न सक्नका लागि सधैँ आशिषहरू दिनुहुन्छन्। असल काम गर्नेहरूलाई झन् धेरै असल काम गर्न सक्ने गरी परमेश्वरज्यूले नै सहायता गरिदिनुहुन्छन्। काम झन् धेरै गर्यो भने अझै झन् धेरै दिनुहुन्छन्। 2 कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पदमा मात्रै हरेक हरेक भनेर 3 पटक दोहोऱ्याउनु भएको छ। हरेक आशिष, हरेक कुरा, हरेक असल काम प्रशस्त मात्रामा होस् भनेर भन्नुभएको छ। परमेश्वरज्यू दिनुहुने व्यक्ति हो। परमेश्वरज्यूले मानिसहरूको आत्माको लागि र शरीरको लागि पनि आवश्यक भएको सबै कुराहरू दिनुभएको छ। परमेश्वरज्यूले दिनुभएको पैसा ठिक गरी प्रयोग गरेको मानिसलाई परमेश्वरज्यू खुसी हुनुभएको कारण झन् अर्को पनि दिनुहुन्छन्। जति धेरै ठिक गरी प्रयोग गर्छन् उनीहरूलाई झन् धेरै दिनुहुन्छन्। निरन्तर दिनुहुन्छन्, सधैँ दिनुहुन्छन्। परमेश्वरज्यूले दिनुभएको कुराहरूलाई आफ्नो लागि मात्रै प्रयोग गर्यो भने, भलाइको लागि ठिकसँग प्रयोग गरेन भने परमेश्वरज्यूले दिनुभएको कुराहरूलाई परमेश्वरज्यूले नै फेरि फिर्ता लानुहुन्छन्। परमेश्वरज्यू दिनुहुने व्यक्ति हुनुहुन्छ। पाउल प्रेरितलाई परमेश्वरज्यूले ठुलो अनुग्रह दिनुभएको थियो। पाउल प्रेरितलाई तेस्रो स्वर्गसम्म उचाली लानुभएको थियो। बताउन पनि नहुने कुराहरू पाउल प्रेरितले त्यहाँ सुनेको थियो। अति नै ठुलो महान अनुभव दिनुभएको थियो। पावललाई घमण्डी हुन दिनुभएको थिएन। पाउल प्रेरितद्वारा नयाँ करारको पुस्तकहरू
धेरै लेख्न लगाउनु भएको थियो। पावल प्रेरितलाई घमण्डी नहुनका लागि पावल प्रेरितको शरीरमा एउटा काँडा दिनुभएको थियो। यो काँडा रोग थियो। कुन रोग हो स्पष्ट गरी भन्नुभएको छैन, तर आँखाको रोग हुन सक्छन्। गलातीको पुस्तक 4:14 र 15 पदको वचनमा हेर्नुभयो भने तिमीहरूलाई परीक्षा पार्ने कुरा मेरो शरीरमा छ भनेको छन्। मानिसको शरीरमा रोग छ भने, घाउ छ भने नराम्रो गन्ध आउँछ, नजिक जान पनि मन नलाग्ने हुन्छ। पावल प्रेरितसँग यस्तो रोग थियो। तिमीहरूलाई परीक्षामा पार्ने कुरा मेरो शरीरमा छ, तर मलाई तिमीहरूले तुच्छ ठानेर इन्कार गरेनौ। परमेश्वरजीको एउटा दूतलाई जस्तै मलाई ग्रहण गर्यौ। यदि सम्भव भएको भए तिमीहरूले मेरो लागि आफ्ना आँखा पनि निकालेर दिने थियौ भन्नुभएको छ। पावल प्रेरितको आँखा कमजोर भएको कारण बाइबलको वचन ठुलो अक्षरमा छालामा थोरै मात्र लेख्न सक्नुहुन्थ्यो। यस कारणले तार्तियस भन्ने भाइलाई वचन लेख्नको लागि प्राय धेरै प्रयोग गरेको थियो। त्यसपछि अन्त्यमा अभिवादन लेख्न पावलले आफैले ठुलो अक्षरमा लेख्नुभएको कुरा भन्नुभएको छ। पावलको शरीरमा एउटा काँडा थियो। काँडाले मर्दैन तर दुखाउँछ। पावलले यो काँडा हटाउनको लागि परमेश्वरज्यूलाई 3 पल्ट प्रार्थना गर्नुभएको थियो। तर परमेश्वरज्यूले पावललाई मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ, मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ भनेर जवाब दिनुभएको थियो। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म मेरो दुर्बलताहरूमा धेरै खुसी साथ गर्व गर्नेछु। ख्रीष्टको लागि दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपद विपदहरूमा म सन्तुष्टि हुन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली हुन्छु भन्नुभएको छ। हामीहरू परमेश्वरज्यूको शक्तिमा खुसी हुनुपर्छ। घमण्डी भयो भने परमेश्वरज्यूको शक्ति हटेर जान्छन्। घमण्डी भयो भने भएको शक्ति पनि हटेर जान्छन्। यसकारण प्रचारकहरूको गोष्ठीमा हामीहरूले हरेक समय घमण्डी भयो भने त्यो दिनदेखि मर्नुपर्छ भनेर वचन अध्ययन गर्छौँ। घमण्डले मानिसलाई पतन बनाउँछन्। इस्राएलीहरूको पहिलो राजा साउल नम्र भएको समयमा राजा बनाउनु भएको थियो। सुरुमा साउलले ठिक काम गरेको थियो, पछि साउल राजा घमण्डी भएको कारण साउलको हृदयमा शैतान गएको थियो। त्यसकारण परमेश्वरज्यूको विरुद्धमा अनज्ञकारी भएको थियो। दाउदलाई हत्या गर्न खोजेको थियो। यसकारण साउल आफै दयनीयसँग मर्नु परेको थियो। घमण्डी भयो भने त्यो मान्छे पतन हुन्छ। घमण्डी भएको सबै मानिसहरू मर्नुपर्छ। यसकारण दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपद विपदहरूमा पनि पावल प्रेरित खुसी हुनुभएको थियो। जब म दुर्बल छु तब परमेश्वरज्यूको शक्तिमा शक्तिशाली हुन्छ, परमेश्वरज्यूको शक्तिमा सिद्ध हुन्छ। हामीहरू सबैजना यस्तो मानिस हुनुपर्छ। हामीहरूले असल काम, भलाइको काम गर्यो भने परमेश्वरज्यूले नै दिनुहुन्छ। कष्ट दिनुभयो भने पनि कष्टलाई पनि स्वीकार गर्नुपर्छ। धेरै दिनुभयो भने धेरै प्रयोग गर्नुपर्छ। पावल प्रेरितले घट्न पनि बढ्न पनि बराबर रहन पनि सिक्नु भएको थियो। यसरी बुझ्नु भएको थियो। गरिब भयो भनेर निराश हुने, गनगन गर्ने मानिसहरू पनि छन्। चिन्ता फिक्री गर्ने मानिसहरू पनि धेरै छन्। परमेश्वरज्यूको इच्छा अनुसार जिउन खोजेको कारण मैले यस्तो यस्तो दुःख पायो भन्ने मानिसहरू पनि धेरै छन्। धेरै पायो भने मन परी खर्च गर्ने, बेटी कुराहरूको लागि खर्च गर्ने, ठिक ठाउँमा खर्च नगर्ने, लुकाएर राख्ने मानिसहरू पनि छन्। पावल प्रेरितले गरिब भएको समयमा प्रभुज्यूमा सन्तुष्टि रहन र धनी भएको समयमा प्रभुज्यूको इच्छामा ठिकसँग खर्च गर्न जान्नु भएको थियो। यसरी सिक्नु भएको थियो। सबै परिस्थितिमा सन्तुष्ट हुन पावल प्रेरितले सिक्नु भएको थियो। स्वतन्त्र जीवन जिउन पावल प्रेरितले सिक्नु भएको थियो। यदि हामीहरूले जानेन भने हामीहरूले स्वतन्त्रसँग जिउन सक्दैन। विचार पनि स्वतन्त्र हुन सक्दैन। सम्पत्तिको विषयमा पनि स्वतन्त्र हुन सक्दैन। लोभ लालचसँग जित्न सक्दैन। हितो उपदेश 19को 17 पदको वचनमा हेर्नुभयो भने गरिबप्रति दयालु हुनु परमेश्वरज्यूलाई सापट दिनु हो। त्यसले जे गरेको छ त्यसको इनाम परमेश्वरज्यूले उसलाई दिनुहुनेछ भन्नुभएको छ। गरिबहरूलाई दया गरिदियो भने, सहायता गरिदियो भने यो काम परमेश्वरज्यूलाई सापट दिएको हुन्छ। परमेश्वरज्यूलाई सापट दियो भने परमेश्वरज्यू ऋणी हुन्छ। यसकारण परमेश्वरज्यूले तिर्नुहुन्छ। शाबास, राम्रो काम गर्यो भनेर परमेश्वरज्यूले धेरै गुणा फिर्ता दिनुहुन्छ। असल काम गर्नेलाई, भलाइको काम गर्नेलाई
परमेश्वरज्यूले इनाम दिन्छु भनेर प्रतिज्ञा गरिदिनु भएको छ। यो कुरालाई विश्वास गर्यो भने खुसी भएर झन् धेरै काम गर्न सक्छन्। जति धेरै भलाइको काम गर्छन् झन् धेरै इनाम पाउँछन्। यसकारण झन् भलाइको काम, असल काम, ठिक काम धेरै गर्छन्। सधैँ यस्तो काम गर्नेलाई सधैँ आशिष झन् धेरै दिनुहुन्छन्। यो कुरालाई विश्वास गर्ने मानिसहरू प्रशस्तसँग खुसी आनन्द भएर रमाएर जिउन सकिन्छ। विश्वास गरेर भलाइको काम गर्नुपर्छ। हिब्रूको पुस्तक 6 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यू अन्याय हुनुहुन्न र तिमीहरूको काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिरहेका छौ भन्नुभएको छ। परमेश्वरज्यूको खातिर तिमीहरूले सन्तहरूलाई गरेको प्रेम र सेवा परमेश्वरज्यूले भुल्नुहुन्न। तिमीहरूले अहिले पनि अझै पनि गरिरहेका छौ भन्नुभएको छ। परमेश्वरज्यूको लागि तिमीहरूले सन्तहरूलाई विगत समयमा गरेको सेवाको काम र प्रेम अनि अहिले पनि गरिरहेको सेवा र प्रेम परमेश्वरज्यूले भुल्नुभएको छैन भन्नुभएको छ। यो वचनले के भन्नुभएको हो भने म तिमीहरूलाई फिर्ता दिन्छु, इनाम दिन्छु भन्नुभएको कुरा हो। परमेश्वरज्यूले दिनुभएको अनुग्रह उपकारबाट हामीहरूले भलाइको काम, असल काम सो इच्छाले गर्न सक्छौँ। हामीहरूले अनन्तको नरकको दण्डबाट उद्धार पाएको पनि परमेश्वरज्यूको महान प्रेमको कारणले पाएको हो। अहिले हामीहरूले क्रिस्चियन विश्वासी जीवन जिउन पाएको पनि परमेश्वरज्यूको अनुग्रहले, उपकारले पाएको हो। प्रेम भएको ठाउँमा जीवन हुन्छ, जीवन भएको ठाउँमा प्रेम हुन्छ, प्रेम भएको ठाउँमा शक्ति हुन्छ, शक्ति भएको ठाउँमा भलाइको काम हुन्छ। हामीहरूले भलाइको काम, असल काम, धार्मिक काम परमेश्वरज्यूले दिनुभएको शक्तिबाट गर्न सक्छौँ। हामीहरूले परमेश्वरज्यूको शक्तिबाट सधैँ भलाइको काम गर्न सक्नुपर्छ। मैले एकपल्ट यस्तो विचार पनि गरेको थियो। गाडीमा तेल हाल्न गएको समयमा यस्तो विचार गरेको थियो, मेरो गाडीको तेल ट्याङ्कीमा मैले हात राखेर प्रार्थना गरेपछि परमेश्वरज्यूले नै हालिदिनु भएको भए धेरै राम्रो हुने थियो भनेर विचार गरेको थियो। तर यसरी असम्भव छ। परमेश्वरज्यूले नै प्रत्यक्ष गरी नहालिदिनु भए तापनि तर तेल हाल्नको लागि परमेश्वरज्यूले दिनुहुन्छन्। परमेश्वरज्यूको लागि परमेश्वरज्यूको इच्छा अनुसार प्रयोग गर्यो भने चालकको दाम पनि परमेश्वरज्यूले दिनुहुन्छन्। हामीहरूले भलाइको काम, असल काम गर्यो भने परमेश्वरज्यूले त्यसको सबै ज्याला दिनुहुन्छन्। हिब्रूको पुस्तक 10 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुराको विचार गरौँ भन्नुभएको छ। प्रेम र असल कामको लागि उत्साहित बनाउन एकले अर्कोलाई हेरा भन्नुभएको छ। अहिले तपाईँको छेउमा हुनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुहोस् त, दायाँ बायाँ अगाडि पछाडि सबैजनाले हेर्नुहोस् न। सबैजना ठिकै हुनुहुन्छ? समस्या छैन? क्रिस्चियन विश्वासी जीवन जिउनलाई झन् हौसला दिनुपर्छ, उत्साहित बनाइदिनुपर्छ। संसारमा दैनिक जीवनको अभावलाई पनि सहायता गरिदिनुपर्छ। क्रिस्चियन विश्वासी जीवन कमजोरी छन् भने उहाँहरूलाई बलियो हुने गरी उत्साहित बनाइदिनुपर्छ। दैनिक जीवन जिउन पनि समस्या भएकोहरूलाई भलाइ गरिदिनुपर्छ। एकले अर्कोलाई प्रेम गर, असल काममा उत्साहित बनाऊ भन्नुभएको छ। मुखले मात्र प्रेम गर, प्रेम गर्नुपर्छ भनेको कुरा होइन। सबैभन्दा पहिला हामीहरू आफै नै प्रेम गर्न, असल काम गर्न, असल नमुना, असल उदाहरण बन्नुपर्छ। प्रभुजीको आगमन झन् नजिक आइरहेको छ। यसकारण झन् हामीहरूले एकले अर्कोलाई प्रेम र असल कामको लागि उत्साहित बनाउनुपर्छ। आत्माको उद्धार मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरूलाई क्रिस्चियन विश्वासी जीवनमा र दैनिक जीवन जिउन शरीरको लागि आवश्यक भएको कुराहरूको लागि पनि हेरविचार गरिदिनुपर्छ। दाजुभाइ दिदीबहिनीहरूको लागि आवश्यक कुराहरू र मेरो प्राण पनि दिन सक्ने हुनुपर्छ। यो कुराहरू असल कामको फलहरू हो। दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरज्यूले प्रेम गर्नुभएको कारणले मैले पनि प्रेम गर्नुपर्छ। यसु ख्रीष्टमा एउटै शरीरको अङ्गहरू भएको कारणले प्रेम गर्नुपर्छ। अङ्गहरूले एकले अर्कोलाई हेरविचार गरेको हुन्छ। खुट्टालाई दुख्यो भने हातले समातेर सहायता गरिदिन्छन्। एउटा अङ्गलाई दुख्यो भने सबै अङ्गहरूले सहायता गरिदिन्छन्। एउटै शरीरको अङ्गहरू भएको कारण एकले अर्कोलाई सहायता गर्छन्। हामीहरूले एकले अर्कोलाई भलाइको काम गर्नुपर्छ। हामीहरूले एकले अर्कोको अवस्थालाई बुझ्नको लागि सोधखोज गर्नुपर्छ। हामीहरूले सहायता गरिदिनुपर्छ। हामीहरूलाई असल काम गरेर परमेश्वरजीलाई खुसी बनाऊ भन्नुभएको छ।
असल काम भलाइको काम गर्नको लागि परमेश्वरज्यूले हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। भलाइको काम गर्नेहरूसँग परमेश्वरज्यू खुसी हुनुहुन्छ। तीतसको पुस्तक 2:14 वचनमा हेर्नुभयो भने येशू ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो भन्नुभएको छ। येशू प्रभुज्यूले हामीहरूको पापको ज्याला तिरिदिनको लागि मरिदिनु भएको छ। हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। हामीहरूलाई आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ। हामीहरूलाई वचनद्वारा पवित्र आत्माद्वारा दिनदिनै शुद्ध पवित्र बनाइदिइरहनु भएको छ। हामीहरूलाई परमेश्वरज्यूको असल काम गर्न जोसिलो भएको एक विशेष जाति बनाइदिनु भएको छ। हामीहरूलाई असल काम गर्न, धार्मिक काम गर्न, भलाइको काम गर्न, नरकबाट उद्धार गरिदिनु भएको कुरा भन्नुभएको छन्। हामीहरूलाई नरकबाट उद्धार गर्नुभएको उद्देश्य भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि लिएर खुसी आनन्द भएर रमाएर भजन गाएर प्रशंसा गरेर हरेक दिन भलाइको काम गरेर जोसिलो भएर जिउनुपर्छ। यसरी नजिउने मानिसहरू धेरै छन्। यस्तो मानिसहरूले आफूलाई मात्र हेरेको हुन्छ। आफूलाई मात्र विचार गर्ने मानिस खुसी हुन रमाउन सक्दैन, किनभने यस्तो मानिससँग परमेश्वरज्यू खुसी भएको हुँदैन। खुसी आनन्द नभएको मानिसलाई दुःख अशान्ति हुन्छ। यो संसारमा दुःख कष्ट अशान्ति छ। यस्तो कुराहरूसँग जित्न सक्ने शक्ति उसले पाउँदैन। आफ्नो लागि मात्रै दुःख गरेर, आफ्नो लागि मात्रै चिन्ता फिक्री गरेर, आफ्नो लागि मात्रै जिएर, आफ्नो लागि मात्रै मर्यो भने यस्तो मानिस दयनीय मानिस हुन्छन्। हिब्रूको पुस्तक 13:16 वचनमा हेर्नुभयो भने भलाइ गर्न, आफूसँग भएको कुराहरू बाँडचुट गर्न नभुल, किनभने यस्तै बलिहरूमा परमेश्वरज्यू प्रसन्न हुनुहुन्छ भन्नुभएको छ। भलाइ गर्ने काम, बाँडचुट गर्ने काम परमेश्वरज्यू प्रसन्न हुने बलिदान हो भन्नुभएको छ। हिब्रूको पुस्तक 13:21 वचनमा हेर्नुभयो भने हरेक असल गुणले सिद्ध पारुन्, उहाँको इच्छा पूरा गर्न सक, जो परमेश्वरज्यूलाई मनपर्दो छ, येशू ख्रिस्टद्वारा उहाँले तिमीहरूमा गरून् भन्नुभएको छ। हरेक असल गुणले सिद्ध पारुन् भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई वचनले, अनुग्रहले झन झन सिद्ध बनाउनु भएको उद्देश्य के हो भने परमेश्वरज्यूको इच्छा पूरा गर्नको लागि हो। परमेश्वरज्यूलाई मनपर्ने काम गराउनको लागि हामीहरूलाई झन झन सिद्ध बनाइदिनुहुन्छ। परमेश्वरज्यूको असल काम, भलाइको काम गर्न हामीहरूलाई सिद्ध बनाइदिनु भएको छ। हामीहरूले क्रिस्चियन विश्वासी जीवनमा बलियो भएर जति बढेको छ त्यति नै हामीले परमेश्वरज्यूलाई मनपर्ने काम, भलाइको काम येशू ख्रिस्टद्वारा गर्न सक्छौँ। पवित्र आत्माले भरिपूर्ण भएर ठिक क्रिस्चियन जीवन, असल क्रिस्चियन जीवन, भलाइको काम गरेर जिउन सक्छौँ। 2 तिमोथीको पुस्तक 3:16 र 17 वचनमा हेर्नुभयो भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरज्यूको प्रेरणाबाट भएको हो, सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरज्यूको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भन्नुभएको छ। हामीले बाइबलको वचन अध्ययन गर्ने उद्देश्य के हो भने शिक्षा पाउन, अर्थी पाउन, सच्याउन, धार्मिकताको तालिम पाउन, त्यसपछि परमेश्वरज्यूको मानिस भएर सुकर्ममा पूर्ण रूपले सुसज्जित भएर सिद्ध हुनको लागि हो। बाइबलको वचन अध्ययन गर्ने कारण परमेश्वरज्यूको मानिस सिद्ध भएर असल काम, भलाइको काम, पवित्र काम गर्नको लागि हो। बाइबलको वचन बुझेको अनुसार क्रिस्चियन विश्वासी जीवन बलियो भएर बढेको अनुसार हामीहरूले भलाइको काम, असल काम गर्न सक्छौँ। हामीहरूले सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई उद्धार गर्न सक्न, परमेश्वरज्यूको उद्धारको काम पूरा गर्न सक्न हामीहरूले असल काम, भलाइको काम गर्नुपर्छ। मत्तीको सुसमाचार 5:16 वचनमा हेर्नुभयो भने तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्
र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भन्नुभएको छ। हामीहरूले प्रभुजीको ज्योति पाएको छ, यसकारण अब यो ज्योति मानिसहरूको अगाडि चम्काउनुपर्छ। ज्योति चम्काउनुपर्छ भनेको कुरा मानिसहरूको अगाडि असल चालचलन देखाउनुपर्छ भनेको कुरा हो। यो कुरा ज्योति हो। तिनीहरूले तिमीहरूको सुकर्म देखेर स्वर्गमा हुनुभएको परमेश्वर पिताज्यूलाई महिमा गर्न सक्ने बनाऊ भन्नुभएको छ। यो मान्छेहरू परमेश्वरजीको सन्तानहरू रहेछ, आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू रहेछ भनेर आदर पाउने मानिस हुनुपर्छ। उनीहरूलाई पनि आत्माको अनन्तको उद्धार मुक्ति पाउने मानिस बनाउन सक्नुपर्छ। हामीहरूले मुखले मात्र उद्धार मुक्ति पाएको छु, नयाँ जन्म पाएको छु, स्वर्ग जान पाउँछु भनेर मात्रै जिउनु हुँदैन। हाम्रो हृदयमा पुरा भएको कुराहरू बाहिर पनि असल चरित्रमा चालचलनमा देखाउनुपर्छ। क्रिस्चियन भनेर कुरा मात्रै गर्ने, काम चाहिँ ठिकसँग गरेन भने गाली खाने मानिस हुन्छ, झुटा नक्कली हुन्छ, झुटा कुरा राम्रोसँग बोल्ने मानिस हुन्छ, झुटा कुरालाई पनि सत्य कुरा जस्तै बनाएर बोल्ने मानिस हुन्छ। लुकाको सुसमाचार 16 अध्यायको 9 पदको वचनमा हेर्नुभयो भने संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्तको वासस्थानमा स्वागत गरून् भन्नुभएको छ। सुसमाचार प्रचार गर्नको लागि हामीहरूसँग भएको सम्पत्ति प्रयोग गर भन्नुभएको छ। परमेश्वरजीको इच्छा पूरा गर्न प्रयोग नगरेको कुराहरू अधर्मी हुन्छ। हामीसँग भएको सम्पत्तिले अनन्तको साथी बनाऊ भन्नुभएको छ। येशू ख्रीष्टले हामीहरूलाई मित्र बनाउनका लागि स्वर्गबाट आउनु भएर क्रुसमा मरिदिनु भएको छ। मेरो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गर्छु भन्नुभएको छ। हामीहरूले पनि मानिसहरूलाई स्वर्गमा लान, स्वर्गको अनन्तको मित्रहरू बनाउनका लागि हाम्रो सम्पत्ति, हाम्रो समय खर्च गर्नुपर्छ। यसरी गर्यो भने मात्र मित्र बनाउन सक्छन्। हितोपदेश 19 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने धेरैले शासकको निगाह खोज्दछन्, तर प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ भन्नुभएको छ। कुराले मात्रै काम हुँदैन। एकजना मानिसलाई सुसमाचार प्रचार गरेर आत्माको अनन्तको उद्धार मुक्तिको निश्चित बनाउनका लागि मेरो समय, मेरो सम्पत्ति, मेरो स्वतन्त्रताको बलिदान गर्नुपर्छ। संसारको धन सम्पत्तिले अनन्तको मित्र बनाऊ भन्नुभएको छ। यसरी बनाएको मित्रले अनन्तको स्वर्गमा मलाई पनि ग्रहण गर्नुहुन्छ। यो दाइ, यो भाइ, यो दिदी, यो बहिनीले मलाई सहायता गर्नुभएको कारणले मैले स्वर्गमा आउन पाएँ। तपाईहरू मेरो जीवनको मुटु हो पनि भन्छन्। उहाँहरूले रमाएर खुसी आनन्दसँग ग्रहण गर्नुहुन्छ। यसकारण भलाइको काम, असल काम, आत्माको उद्धारको काम सधैँ गर्नुपर्छ। यो काम नगरेकोहरूले अहिलेदेखि गरे पनि हुन्छ। प्रेरितको पुस्तक 10 अध्यायको 38 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भन्नुभएको छ। परमेश्वरज्यूले नासरतका येशूज्यूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको थियो। यसकारण येशूज्यूले सुकर्म गर्दै शैतानले पेलिएकाहरूलाई निको पार्दै हिँड्नु भएको थियो। येशू प्रभुज्यूले असल काम, भलाइको काम गर्नुभएको थियो। शैतानले पेलिएकाहरूलाई निको पारिदिनु भएको थियो। उद्धार गर्ने काम गरिदिनु भएको थियो। शैतानको बन्धनबाट छुटकारा दिनु भएर परमेश्वरज्यू कहाँ फर्काएर ल्याउनु भएको थियो। परमेश्वरज्यूले हामीहरूलाई पवित्र आत्मा दिनुभएको छ। येशूज्यूले असल काम, भलाइको काम गरिदिनु भएर शैतानले पेलिएकाहरूलाई उद्धार गरिदिनु भएर हिँड्नु भएको जस्तै हामीहरूले पनि असल काम, भलाइको काम गर्नुपर्छ। शैतानले पेलिएकाहरूलाई शैतानको हातबाट छुटाउने काम गरिदिनुपर्छ। फिलिपीको पुस्तक 1 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ भन्नुभएको छन्। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको समयदेखि प्रभुजीले हामीहरूबाट असल काम सुरु गरिदिनु भएको छ। एकजनाबाट होइन, आत्माको अनन्तको उद्धार मुक्ति पाएको सन्तहरूसँगै असल काम, भलाइको काम, उद्धारको काम सुरु गरिदिनु भएको छ। नरकमै जानुपर्ने आत्माहरूलाई उद्धार गरिदिने काम सबैभन्दा असल भलाइ काम हो, पवित्र काम हो। सांसारिक, शारीरिक भलाइ काम गर्ने मानिसहरू धेरै छन्। बिरामीलाई निको बनाइदिने काम, गरिबलाई खाना दिने काम, विद्यालय खर्च गरिदिने काम, यस्तो कामहरू पनि असल कामहरू, भलाइको कामहरू हो। तर सबैभन्दा असल र भलाइको काम नरकमै जानुपर्ने मानिसहरूलाई अनन्तको उद्धार गरिदिने काम,
सबैभन्दा असल र भलाइको काम हामीहरूले गर्नुपर्छ। यो असल भलाइको काम हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयदेखि हामीहरूबाट प्रभुजीले सुरु गरिदिनु भएको छ। यसो ख्रीष्टको दोस्रो आगमनको दिनसम्म यो काम हामीहरूबाट पुरा गरिदिनुहुन्छ। मलाई यो दृढ विश्वास छ भनेर पावल प्रेरितले भन्नुभएको छ। एफिसीको पुस्तक 2 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने हामीहरू उहाँको हातको सिर्जना हो भन्नुभएको छ। हामीहरू यसु ख्रीष्टको नयाँ सृष्टि भएको छ। हामीहरूलाई यसु ख्रीष्टमा असल कामको लागि नयाँ सृजना गरिदिनु भएको छ। हामी ती बमोजिम हिँडौँ भनेर उत्पत्तिभन्दा अघिदेखि नै तयार गरिदिनु भएको थियो। उत्पत्तिभन्दा अघिदेखि नै उद्धार गरिदिनको लागि तयार गरिदिनु भएको थियो। उद्धार मुक्ति पाएको मानिसहरूले जिउने जीवनको पनि तयार गरिदिनु भएको थियो। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरजीले पहिलेबाटै ती तयार गर्नुभएको थियो भन्नुभएको छ। हामीहरूलाई आत्माको अनन्तको उद्धार मुक्ति लिन दिनु भएर हामीहरूद्वारा अझै झन् धेरै मानिसहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन दिन हामीहरूलाई असल काम भलाइको काम गर्न परमेश्वरजीले दिनुभएको छ। असल कामहरूका निम्ति यसु ख्रीष्टमा हामीहरूलाई नयाँ सृष्टि बनाइदिनु भएको छ। अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले ठिक काम गर्न सक्छन्। 1 पत्रुसको पुस्तक 2 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरजीको महिमा गरून् भन्नुभएको छ। जसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छैन उनीहरू अन्य जातिहरू हो। उनीहरूले आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले सानो गल्ती गर्यो भने पनि ठुलो गल्ती गरेको जस्तै गरेर गाली गर्छन्। हामीहरूलाई र परमेश्वरजीलाई पनि गाली गर्छन्। सानो गल्तीलाई पनि ठुलो कुरा बनाएर नराम्रो गालीहरू गर्छन्। हामीहरूलाई र परमेश्वरजीलाई पनि अपमान गर्छन्। यसकारण क्रिस्चियनहरूले सानो गल्ती गर्यो भने ठुलो गाली खानुपर्छ। अन्य जातिहरूको बीचमा तिमीहरूको असल चालचलनले तिमीहरूलाई कुकर्मी भनेर विरोध गर्नेहरूलाई उद्धार गर भन्नुभएको छ। हामीहरूले अन्य जातिहरूको बीचमा निष्कोट जीवन जिउनुपर्छ। अन्य जातिहरूले विरोध गर्न नसक्ने गरी निर्दोष जीवन जिउनुपर्छ। यदि हामीहरूले गलत गर्यो भने परमेश्वरज्यूको विरोध गर्छ, अपमान गर्छ। सुसमाचार प्रचारको बाटो बन्द हुन्छ। सुसमाचार प्रचार मुखले बोलीले मात्र प्रचार गरेर हुँदैन। असल चालचलन असल चरित्र हुनुपर्छ। निर्दोष जीवन हुनुपर्छ। भलाइको काम गर्नुपर्छ। हाम्रो असल चालचलनले गर्दा भलाइको कामले गर्दा उनीहरूले आफ्नो गलत कुराहरूलाई बुझ्न सक्ने बनाउनुपर्छ। उनीहरूले पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाउनुपर्छ। यसरी गर्यो भने परमेश्वरज्यूको महिमा हुन्छ। हामीहरूले आफ्नो असल चालचलनद्वारा असल कामहरूद्वारा आफ्नो आत्माको उद्धार मुक्ति नपाएको मानिसहरू धेरैजनालाई आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाउनुपर्छ। कुनै मानिसले आफूसँगै काम गरेको सबै साथीहरूलाई आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाउनु भएको छ। कुनै मानिसले आफ्नो परिवारहरू, आफ्नो नातेदारहरू, साथीहरू, छिमेकीहरू सबैजनाले आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाउनु भएको छ। हामीहरूको चालचलन चरित्र परिवर्तन भएको मानिसहरूले देख्यो भने उनीहरूलाई पनि खुल्दुली हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई नरकमा जानुपर्ने न्याय हुँदैन, तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको दिनदेखि जिएको जीवनले असल र खराबको इनाम पाउने न्याय हुन्छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने हामी सबैजना यसु ख्रीष्टको न्याय आसनको सामुने खडा हुनुपर्छ। हामीले शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउँछ भन्नुभएको छन्। असल भनेको कुरा के हो भने पवित्र आत्मा अनुसार जिएको कुरा हो। शरीरको अभिलाषा अनुसार जिएको खराब हो। परमेश्वरजीको इच्छा अनुसार जिएको असल हो। आफ्नो मन परि जिएको खराब हो। परमेश्वरजीको वचन पालना गरेको असल हो। अनज्ञाकारी खराब हो। यो कुराहरूको लागि न्याय हुन्छ। याकुबको पुस्तक 4 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भन्नुभएको छन्। भलाइ गर्न जानेर पनि गर्दैन भनेको कुरा के हो भने परमेश्वरजीको इच्छा बुझेर पनि तर काम नगर्ने मानिसहरू छन् भनेको कुरा हो।
जाने तापनि काम गरेन भने अनज्ञाकारी भयो भने यो कुरा पाप हो। रोमीको पुस्तक 2:10 पदको वचनमा हेर्नुभयो भने असल काम गर्नेहरूलाई गौरव, इज्जत र शान्ति हुन्छ भन्नुभएको छ। असल काम गर्ने क्रिस्चियनहरूलाई गौरव, इज्जत र शान्ति पाउँछ भन्नुभएको छ। नयाँ गरेर जन्मेको मानिसले परमेश्वरजीको इच्छा अनुसार जियो भने परमेश्वरजीले महिमा, प्रशंसा र शान्ति दिनुहुन्छ। क्रिस्चियनहरूलाई यो संसारमा पनि अनि अर्को अनन्तको संसार स्वर्गमा पनि आशिष दिनुहुन्छ। मत्तीको सुसमाचार 25 अध्यायको 34देखि 40 पदको वचनमा हेर्नुभयो भने दाहिनेपट्टिको मानिसहरूलाई मेरा पिताको धन्यको हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यको अधिकार गर। तिमीहरूले म भकाएको बेलामा मलाई खानेकुरा दियौ, म नाङ्गै थियौ मलाई लगाउने वस्त्र दियौ, म बिरामी थिएँ मलाई हेर्न आयो, म झ्यालखानामा थिएँ मलाई भेट्न आयो भन्नुभएको छ। धर्मी जनहरूले भनेका छन्, कहिले हामीले तपाईँलाई भकाउनु भएको देख्यौँ र खाना दियौँ, नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ। कहिले हामीले तपाईँलाई बिरामी देख्यौँ र हेर्न आयौँ, झ्यालखानामा थियौँ र भेट्न आयौँ भनेर भनेको छन्। येशू प्रभुजीलाई यस्तो कुराहरू केही पनि भएको थिएन। तर येशू प्रभुजीले के भन्नुभएको छ भने तिमीहरूले यी मेरा साना भाइहरूमध्ये सबैभन्दा सानाहरूमा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो भन्नुभएको छ। किन यसरी भन्नुभएको हो भने भाइहरूसँग प्रभुज्यू हुनुहुन्थ्यो। जसले भाइहरूलाई भलाइ गर्छ उसले प्रभुज्यूलाई नै गरेको हो। जसले भाइहरूलाई भलाइ गर्दैन उसले प्रभुज्यूलाई नै नगरेको हो भन्नुभएको छ। भलाइको काम अति नै महत्त्वपूर्ण महान काम हो। यो कुराहरूलाई आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले हरेक समय ध्यान दिनुपर्छ। एफिसीको पुस्तक 6 अध्यायको 8 पदको वचनमा हेर्नुभयो भने जसले असल काम गर्छ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ भन्नुभएको छन्। क्रिस्चियनहरूले गरेको हरेक असल कामको प्रतिफल अहिले पनि र स्वर्गमा पनि पाउँछ। यो कुरालाई हामीहरूले एकछिन पनि भुल्नु हुँदैन। आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले पवित्र आत्माको फल फलाउनै पर्छ। यसको लागि प्रार्थना गर्नुपर्छ। सानो कुरा, थोरै कुरालाई हामीहरूले पालना गर्यो भने अझै झन् ठुलो काम पनि गर्न सक्ने गरी हामीहरूलाई सहायता गरिदिनुहुन्छ। असल काम, भलाइ काम गर्ने मानिसहरूलाई झन् भलाइको ठुलो काम गर्न सक्ने गरी परमेश्वरज्यूले नै सबै कुराहरू दिनुहुन्छन्। पवित्र आत्माको फल भलाइ गर्ने काम हामीहरू सबैजनाले सधैँ गर्नुपर्छ। एकछिनसँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वर पिताज्यूले हराएको हामीहरूलाई खोजिदिनु भएको छ। हामीहरूलाई प्रत्येक दिन परमेश्वरज्यूको अनुग्रहले, वचनले, शक्तिले बलियो बनाइदिनु भएको छ। परमेश्वरज्यूको राज्य स्वर्गमा जाने दिनसम्म सुरक्षा गरिदिन्छु भन्नुभएको छ। अबको हाम्रो बाँकी जीवनले परमेश्वर पिताज्यूलाई मात्रै पछ्याएर जिउन सक्न, परमेश्वर पिताज्यूलाई मनपर्ने पवित्र आत्माको फल भलाइको काम गर्न सक्न हरेक समय हामीहरूलाई सहायता गरिदिनुहोस्। हामीहरूलाई दुर्बल, कमजोर नहुने गरी प्रभुज्यूले नै बलियो बनाइदिनुहोस्। हामीहरू सबैजनालाई प्रभुज्यूको इच्छा पूरा गर्न सक्ने गरी बलियो बनाइदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुज्यूको अगाडि महिमा, आदर, प्रशंसा पाउन सक्ने गरी सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।